हेलो साथीहरू यो भिडियोमा तपाईँलाई चाहिँ एकदम एउटा राम्रो कुरा सिकाउनेछु जुन तरिकाबाट तपाईँलाई चाहिँ आफ्नो एउटा बिजनेस स्टार्ट गर्न सक्नुहुनेछ एउटा तपाईँले एउटा यदि तपाईँ जब लेस हुनुहुन्छ भने तपाईँ यो भिडियो एकदम ध्यानपूर्वक राम्रोसँग हेर्नु होला किनकि तपाईँले यहाँ चाहिँ एउटा टेक्निक एउटा तपाईँलाई चाहिँ एउटा सर्भिस सिकाउनेछु जुन सर्भिसबाट तपाईँले एउटा कारोबार गर्न सक्नुहुनेछ ओके मतलब तपाईँ चाहिँ यदि कुनै पनि किसिमको कानुन गर्नुभएको छैन र कुनै काम बिजनेस स्टार्ट गर्न सोच्नुभएको छ भने तपाईँले चाहिँ यो भिडियो एकदम लास्ट हेर्नु होला र तपाईँले चाहिँ यो टेक्निक मन परेन भने तपाईँ मलाई कमेन्ट गरेर भन्नुहोला हेर्नुहोस् म यो भिडियोमा तपाईँले चाहिँ सिसी क्यामेराको इन्स्टलेसनको बारेमा तपाईँलाई चाहिँ यसमा नलेज दिनेछु मतलब यदि तपाईँ सिसी क्यामेराको बिजनेस गर्न चाहनु भएको छ या सिसी क्यामेराको तपाईँलाई चाहिँ नलेज छैन भने तपाईँले चाहिँ यो भिडियोमा कम्प्लिट एउटा तपाईँको चाहिँ डिभिआरको है एनबिआरको होइन डिबिआरको सिसी क्यामेरा रिलेटेड जति पनि कम्पोलेन्टहरू छ त्यसमा तपाईँको सबैको एक था था, सब एक गरेर म अनबक्सिङ गर्नेछु जस्तै तपाईँ हेर्न सक्नुहुन्छ हिक भिजनको तपाईँको यहाँ चाहिँ डिभिआर छ ओके यो डिबिआर हिक भिजनको जति पनि यसमा सपोर्टेड तपाईँको कम्पोनेन्टहरू हुन्छ जस्तै तपाईँको क्यामेरा भयो हुन्छ यसमा चाहिने तपाईँको चाहिँ पावर सप्लाईहरू भयो होइन कनेक्टरहरू भयो वायरहरू भयो त्यो सबैको बारेमा तपाईँलाई चाहिँ भिडियोमा त भन्ने यो भिडियो अलिक ठुलो त हुन्छ तर यो भिडियो लास्टसम्म हेर्नु होला किनकि यो भिडियोमा तपाईँलाई चाहिँ म एउटा पुरै कम्प्लिट ओके डिबिआरमा जति पनि हाम्रो सिसी क्यामेरा हुन्छ भने त्यसलाई कसरी हामी चाहिँ एसेम्बल गर्ने कसरी कनेक्सन गर्ने कसरी त्यसलाई हामी चाहिँ मोनिटरिङ गर्ने हुन्छ कसरी त्यसलाई चाहिँ मोबाइलमा पनि हामी आफ्नो ओके डिस्प्ले गराउने कन्ट्रोल गर्ने सेटअपहरू कसरी गर्ने हुन्छ पुरैको पुरै हामी चाहिँ कसरी एउटा सेटअपहरू गर्ने सिसी क्यामेराले पुरै कसरी इन्स्टलेसन गर्ने त्यसको बारेमा तपाईँले चाहिँ भिडियो बताउनेछु जस्तै मानिस तपाईँ चाहिँ कुनै पनि ठाउँमा बस्नुभएको छ त्यहाँ तपाईँलाई चाहिँ यसको बारेमा तपाईँको चाहिँ नलेज छैन ओके त्यो ठाउँमा तपाईँले कुनै एरियामा तपाईँको चाहिँ ओके ओके कुनै पनि किसिमको बिजनेस छ स्कुल छ कलेज छ पसल छ होइन तपाईँको ठुल्ठुला मलहरू छ भने या कुनै पनि किसिमको तपाईँको एउटा बिल्डिङ छ भने त्यहाँ सिसी क्यामेरा इन्स्टलेसन चाहिरहेको छ चा भने त्यो कन्डिसनमा तपाईँले त्यहाँ चाहिँ तपाईँले इन्स्टलेसन गरेर तपाईँले एउटा ओके काम गर्न सक्नुहुनेछ तपाईँ स्टार्टिङमा चाहनुहुन्छ भने एउटा पसल खोलेर पनि बस्न सक्नुहुनेछ सिसी क्यामेरा रिलेटेड तपाईँको ओके कुनै पनि हार्डवेयरहरू हुन्छ कम्प्युटरहरू तपाईँले बेचेर इन्स्टलेसन गरेर तपाईँले चाहिँ ओके एउटा बिजनेस स्टार्ट गर्न सक्नुहुनेछ त यो भिडियोमा तपाईँलाई चाहिँ के बताउने छु भने कि पहिलो कुरा यो पुरै सिसी क्यामेराहरूको कम्पोनेन्ट यसको सबै बारेमा बुझ्नु पऱ्यो हुन्छ त यो भिडियोमा हामी चाहिँ ओके जति पनि सिसी क्यामेरा हुन्छ डिबिआरको रिलेटेड ओके डिबिआर रिलेटेडमा जति पनि कम्पोरेन्ट चाहिने हार्डवेयरहरू छ भने त्यसको अनबक्सिङ गर्नेछु र यसलाई हामी चाहिँ मोनिटर थ्रु यसलाई हामी चाहिँ कन्फिडेसन गर्नेछौँ ओके इन्स्टलेसन गरेर त्यसपछि यसपछि आइपी क्यामेराहरू भयो तपाईँको हुन्छ त्यसपछि एनबिआरहरू भयो यसको रिलेटेडमा जति पनि सिसी क्यामेराको रिलेटेड तपाईँकोहरू छ भने त्यसको बारेमा पनि भिडियो लिएर आउनेछु यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल दिए सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला किनकि यस्तै खाले नै भिडियो लिएर आएको हुन्छु जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ अब फर्स्टमा तपाईँलाई चाहिँ एउटा एउटा रुम या एउटा बिल्डिङमा तपाईँलाई चाहिँ डिबिआर रिलेटेड यदि सिसी क्यामेरा इन्स्टलेसन गर्नु छ भने त्यसको लागि चाहिने कम्प्युटर के के छ त्यसको बारेमा पहिला बुझौँ फर्स्टमा हामीलाई चाहिँ एउटा डिभिआर तपाईँको चाहिँ चाहियो ओके डिबिआर मतलब डिजिटल भिडियो रेकर्डर चाहियो यसमा हाम्रो के हुन्छ भने स्टोरेज हुन्छ यसबाट हाम्रो पुरै कन्ट्रोल हुन्छ र यसैबाट तपाईँको चाहिँ के हुन्छ मोनिटरिङहरू भइरहेको हुन्छ यसैमा हामी चाहिँ केबलहरू र सिसी क्यामेराहरू कनेक्सन गर्छौँ त फर्स्टमा हामी चाहिँ एउटा के चाहियो त डिभिआर हो अब तपाईँको सबभन्दा बढी हेर्नुहुन्छ भने हिक भिजनकै चलिरहेको ही हुन्छ एउटा तपाईँलाई यो हिक भिजनको डिभिआर तपाईँलाई चाहियो ओके यसको प्राइस तपाईँको चाहिँ सिक्स थाउजन्डदेखि लिएर तपाईँको एट थाउजन्ड जतिको पर्छ यो किनकि तपाईँको फोर च्यानलको हो यसमा मात्र चारवटा तपाईँले क्यामेरा इन्स्टलेसन गर्न सक्नुहुनेछ सा। जति बढी च्यानल भएको तपाईँले चाहिँ डिबिआर लिनुहुन्छ त्यति तपाईँको प्राइस पनि महँगो पर्छ त्यो अनलाइन सर्च गरेर हेर्न सक्नुहुनेछ सा। त फर्स्टमा तपाईँको चाहिँ डिबिआर हिग भिजनको डिभिआर यसलाई म ओपन गरेक्सिनमा बताउँछु त्यसपछि आउँछ तपाईँको चाहिँ पावर सप्लाई ओके यसले तपाईँको चाहिँ सिसी क्यामेरालाई चाहिँ पावर दिने काम गर्छ यो एउटा पावर सप्लाई त्यसपछि म तपाईँको चाहिँ दुई टाइप्सको क्यामेरा सिसी क्यामेरा राखेको छु एउटा तपाईँको चाहिँ बुलेट क्यामेरा छ यहाँ हेर्न सक्नुहुनेछ ओके यो बुलेट क्यामेरा हो ओके यो तर आइपी क्यामेरा होइन यो बुलेट क्यामेरा हो तपाईँको चाहिँ ओके डिबिआरकै लागि है को एक्सएल यसमा केवल जुन ओके अर्को छ तपाईँको डुम क्यामेरा हुन्छ यो तपाईँको चाहिँ अधिकांश इन्डोरमा तपाईँको चाहिँ यो क्यामेरा इन्स्टलेसन भइरहेको हुन्छ ओके त बुलेट गे क्यामेरा जुन छ भने त्यसमा तपाईँको चाहिँ इन्डोर र आउटडोर पनि हुन्छ तर बुलेट तर बुलेट क्यामेरा अधिकांश तपाईँको चाहिँ आउटडोरमा युज भइरहेको हुन्छ ओके किनकि त्यसको बनावट नै बाहिरको लागि हुन्छ कि बाहिर हामी चाहिँ ओके यसलाई इन्स्टलेसन गर्न सकौँ यसमा तपाईँको चाहिँ के हुन्छ कि वाटर प्रलुफिङ हुन्छ घामबाट बचाउने डस्टहरूबाट बचाउने हुन्छ त्यसो असिनाहरू पऱ्यो भने त्यहाँबाट पनि बचाउने काम गर्छ त्यस्तो मेटेरियलबाट नै बनेको हुन्छ तर जुन तपाईँको यो डुम क्यामेरा जुन छ तपाईँको ओके यो डुम क्यामेरा यो तपाईँको इन्डोरको हुन्छ यसमा चाहिँ के हुन्छ कि थोरै लाइटमा पनि तपाईँको चाहिँ यो क्याप्चर गर्ने र यसमा तपाईँको चाहिँ आइआर फिचर हुन्छ जुन कि तपाईँको चाहिँ नाइटमा पनि तपाईँको चाहिँ यो क्याप्चर गर्ने यसको चाहिँ क्यापेसिटी हुन्छ मतलब यो भनेको आइआर क्यामेरा हो दुइटै आइआर क्यामेरा नै हो किनकि नाइट भिजन पनि यसमा दिएको छ ओके त्यसपछि अब हामी चाहिन्छ कोएक्सएल केबल ओके सिसी क्यामेरा केबल पनि हामी भन्छौँ हुन्छ त्यसो दुइटामा राखेको छु किन दुइटा हाम्रो चाहिँ सिसी क्यामेरा हामीसँग छ त मैले चाहिँ दुइटा तपाईँको ओके राखेको छु यो भनेको हाम्रो कोएक्सन केबल हो त्यसपछि बिएनसी हाम्रो कनेक्टर ओके यो क्यामेरा कनेक्टर पनि भन्न सकिन्छ चा। वा बिएनसी कनेक्टर जुन कि हामी चाहिँ यसमा ओके एउटा चाहिँ हामी क्यामेरामा हाल्छौँ र अर्को तपाईँको चाहिँ हामी चाहिँ डिबिआरमा हाल्छौँ चाह त्यो हो बिएनसी कनेक्टर छ यसको प्राइस जुन छ तपाईँको ओके यसको प्राइस तपाईँको चाहिँ लगभग बिसदेखि तपाईँको पच्चिस रुपियाँ जतिमा पाउँछ ओके यदि धेरै किन्नुहुन्छ भने सस्तो पर्छ ओके पन्ध्र रुपियाँ सोह्र रुपियाँ हुन्छ या तपाईँको बिससम्म आउँछ तर यस्तो तपाईँ चाहिँ दुईवटा चारवटा किन्नुहुन्छ भने पच्चिससम्म पनि पाउँछ होला अब यो तपाईँको ओके प्राइस जुन छ भने अनलाइनबाट हेर्न सकिन्छ त्यसपछि अर्को छ हाम्रो डिसी कनेक्टर हुन्छ यो डिसी कनेक्टर हो जुन कि हामी सिसी क्यामेरामा पावर दिने काम गर्छौँ ओके मतलब हामीले चाहिँ सिसी क्यामेरामा पावर दिनु पऱ्यो भने हामी चाहिँ यो कनेक्टर पनि चाहिन्छ यसको प्राइस तपाईँको चाहिँ लगभग पन्ध्र रुपियाँ जतिको आसपासमा पाउँछ ओके दसदेखि पन्ध्रको बिचमा अर्को कुरा जस्तै यो तपाईँको जुन हाम्रो ओके पावर सप्लाई छ ओके हिक्बिजनको पावर सप्लाई हुन्छ जुन कि सिसी क्यामेरालाई चाहिँ पावर दिने काम गर्छ ओके यो तपाईँको जुन छ नि यदि तपाईँको चाहिँ सिसी क्यामेरामा ओके एडप्टर नै हाल्नुभयो जुन ठाउँमा चाहिँ हामी क्यामेरा हालेको छौँ भने त्यही ठाउँमा यदि तपाईँले चाहिँ एडप्टर हाल्नुभएको छ भने त यसको आवश्यकता पर्दैन पावर यो भनेको दिनु पर्दैन तर के हुन्छ कि जुन जुन ठाउँमा हामी जुन जुन ठाउँमा चाहिँ बिल्डिङमा त्यहाँ चाहिँ सिसी क्यामेरा हामी चाहिँ जडान गरिएको छ भने त्यहाँ चाहिँ के हुन्छ कि हामीले पावर सब जुन बोर्ड हुन्छ तपाईँको ओके एसीको त्यहाँ चाहिँ हुन सक्दैन अब त्यहाँ चाहिँ गाह्रो हुन्छ हामी के गर्छौँ भने जुन यो हाम्रो कोएक्सएल केबल छ भने यही केबलले चाहिँ हाम्रो पावर र तपाईँको डाटा हुन्छ भिडियोको डाटा पनि ट्रान्सफर गर्ने दुइटै अप्सन हुन्छ मतलब एउटै केबलबाट तपाईँको चाहिँ ओके भिडियोको पनि र पावरको पनि तपाईँको हुन्छ यसमा सप्लाई गर्न हामी सक्छौँ त्यो कन्डिसनमा चाहिँ यो हामी जान जडान गर्नुपर्छ यसको प्राइस तपाईँको तेह्र सयदेखि लिएर लिएर तपाईँको पन्ध्र सय जति पर्छ ओके यो अब तपाईँको कति एमपियरको छ त्यो अनुसारले भर पर्छ ओके यो पाँच एमपियरको छ हुन्छ र यो तपाईँको तेह्र सय जतिको प्राइस छ ओके yup. यदि धेरै एम्पियर बढी एम्पियरको छ भने त्यो कन्डिसनमा तपाईँको प्राइस पनि हाई पर्छ किनकि जति बढी एम्पियरको छ भने त्यही कन्डिसनमा जति बढी तपाईँलाई चाहिँ मतलब धेरै बढी एम्पियरको छ भने तपाईँको चाहिँ चा यो पार्ट सप्लाईमा धेरै बढीभन्दा बढी तपाईँको चाहिँ ओके त्यसमा क्यामेरा हामी सिसी क्यामेरा चडान गर्न सक्छौँ पावर दिन सक्छौँ र यो जुन तपाईँको क्यामेरा जुन छ भने तपाईँको चाहिँ ओके बुलेट क्यामेरा र यो जुन बुलेट क्यामेरा जुन छ भने यसको प्राइस तपाईँको लगभग फोर ओके थ्री थाउजन्ड यस्तै आसपासमा पर्छ र यसमा यो भनेको तपाईँ हेर्न सक्नुहुन्छ कि वाटर प्रुफिङ छ हुन्छ यो चाहिँ आउटडोर क्यामेरा हुन्छ यो बाहिर तपाईँको चाहिँ जडान गर्ने हुन्छ यसमा लेखेको पनि छ तपाईँको हुन्छ डस्टबाट हुन्छ वाटर प्रुफिङ हुन्छ यसमा एचडी टिबीआई छ हुन्छ र यो पनि तपाईँको चाहिँ हुन्छ इन्फ्रारेड तपाईँको चाहिँ क्यामेरा हो र यो जुन छ तपाईँको चाहिँ इन्डोर आइ हुन्छ क्यामेरा हो ओके इन्डोर यसको प्राइस पनि तपाईँको त्यस्तै ट्वेन्टी फाइभ हुन्छ हन्ड्रेड या थ्री थाउजन्ड या फोर थाउजन्ड जतिमा पर्छ ओके या यसोमा तपाईँ के हुन्छ कि अब कति मेगा मेगापिक्सलको दिएको छ हुन्छ के के फिचरहरू छ त्यो अनुसार यसको प्राइस पनि हुन्छ ओके यो भनेको तपाईँको चाहिँ डुम क्यामेरा भयो जुन कि हामी चाहिँ घरको भित्र बाहिर यसलाई जडान गर्न मिल्दैन घरको भित्र हुनु पऱ्यो पानीबाट यसलाई बचाउनुपर्छ किनकि यो तपाईँको वाटर प्रुफिङ होइन यो बाहिर होइन घरमा इन्डोर भनेको घरमा र आउटडोर भनेको तपाईँको चाहिँ बाहिर अब हामी चाहिँ फर्स्टमा के गर्छौँ यसलाई अनबक्सिङ गर्छौँ यसको भित्र के के कस्तो छ त्यसपछि हामी यसलाई ओके एसेम्बल गर्छौँ एसेम्बल गरेपछि अनि त्यसपछि हामी पावर दिएर अनि मोनिटरमा हामी चाहिँ कनेक्सन गरेर मोनिटरमा डिस्प्ले गरेर त्यहाँ चाहिँ हामी के गर्छौँ भने कम्फिकेसनहरू गर्छौँ सेटअपहरू गर्छौँ र त्यसपछि यसमा हामी चाहिँ हार्ड ड्राइभ कसरी इन्स्टलेसन गर्ने कसरी हार्ड ड्राइभमा चाहिँ डाटा स्टोर गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ बताउनेछौँ त यो भिडियोमा कम्प्लिटमा तपाईँलाई चाहिँ पहिला अनबक्सिङ त्यसपछि पुरै कनेक्सन एसेम्बल र त्यसपछि मोनिटरमा डिस्प्ले गर्ने त्यसपछि मोनिटरमा कसरी हामी चाहिँ कन्फर्गेसनहरू गर्ने त्यसमा कसरी हामी चाहिँ रेकर्ड गर्ने कसरी बाइक लिने कसरी त्यहाँबाट डाउनलोड गर्ने त्यसमा कसरी हामी चाहिँ प्ले गर्ने कसरी हामी फास्ट मोडमा प्ले गर्ने कसरी चाहिँ स्लो मोसनमा प्ले गर्ने त्यो सबैको डिटेलमा तपाईँलाई चाहिँ यो भिडियोमा बताउनेछ यसलाई ओपन गर्नको लागि साइडमा हामी चाहिँ यसरी के गर्छौँ भने ओके यसरी हामी चाहिँ गर्छौँ र यसलाई हामी चाहिँ यहाँबाट यसरी गर्छौँ यसै चाहिँ हामी के गर्दा हामी ओपन गऱ्यो ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँ चाहिँ डिभियर छ डिभियर पछि यता तपाईँको चाहिँ यो पावर एडप्टर दिएको छ पहिला फर्स्टमा हामी चाहिँ यसलाई निकालौँ हुन्छ डिभियरलाई डिभियरलाई चाहिँ यसमा समात्थ्यो ओके थाम यहाँ चाहिँ डिभियर निकाल्यौँ तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ यो यो हिभिजनको ओके यसमा तपाईँको यहाँ चाहिँ सिमल हेर्न सक्नुहुनेछ ओके पावरको छ अर्को तपाईँको चाहिँ हुन्छ हार्ड ड्राइभको स्टोरेजको हुन्छ हार्ड डिस्कको यहाँ चाहिँ सिम्बल देखिन्छ र त्यसपछि अर्को चाहिँ तपाईँको यहाँ चाहिँ नेटवर्क हुन्छ पार्ट्सअपलाई हुन्छ हार्ड डिस्क र अर्को हाम्रो नेटवर्क त्यसपछि यसको पछाडि हामी हेर्न सक्छ यहाँ तपाईँ चाहिँ फोर च्यानलको तपाईँको चाहिँ भिडियो इन छ हुन्छ फोर च्यानलको भिडियो इन र त्यसपछि तपाईँको अर्को चाहिँ एसडिएमआई यहाँ चाहिँ पोर्ट छ हुन्छ त्यसपछि हाम्रो चाहिँ भिजिए ओके अनि त्यसपछि तपाईँको यहाँ चाहिँ अडियो हुन्छ आउट छ र अर्को तपाईँको अडियो यहाँ चाहिँ इन छ त्यसपछि यहाँ तपाईँको चाहिँ एनआइसी हुन्छ आरजे फोर्टी फाइभ हुन्छ पोर्ट छ युएसबी दुइटा दिएको छ ओके त्यसपछि अर्को छ हाम्रो यहाँ चाहिँ बाह्र बोल्टको तपाईँको चाहिँ एडप्टर पावर सप्लाई इन हुन्छ र यो तपाईँको स्कोलो हुन्छ र यता पछाडि तपाईँले हेर्न सक्नुहुनेछ हुन्छ यहाँ तपाईँको चाहिँ मोडलहरू हुन्छ र त्यसपछि तपाईँको चाहिँ टुवेल्भ बोल्टको र वान पोइन्ट फाइभ एमपियरको चाहिँ यहाँ लेखेको छ हुन्छ र हेकिभिजनको डिभिया डिजिटल भिडियो रेकर्डर र यसैमा हामी चाहिँ के गर्छौँ भने ओके हार्ड ड्राइभ यहाँ चाहिँ फिट गर्छ यहाँ चाहिँ हार्ड ड्राइभ हाम्रो चाहिँ ओके फिट हुन्छ र यो बेसलाई हामी ओपन गर्छौँ र ओपन गरेर यसको भित्र हामी के गर्छौँ भने हार्ड डिस्कलाई यसमा एसेम्बल गर्छौँ त्यसपछि यसको भित्र हाम्रो के दिएको छ त्यसको बारेमा हेरौँ त्यसपछि एउटा म्यानुअल इन्स्ट्रक्सन बुक दिएको छ हुन्छ क्विक स्टार्ट गाइडको हुन्छ यसमा चाहिँ हामी केही पढ्न सक्छौँ हुन्छ त्यसपछि यसमा केबलहरू दिएको छ केबलमा तपाईँको चाहिँ यहाँ चाहिँ साटा केबल हुन्छ साटा हुन्छ यो साटा केबल हुन्छ एउटा हामी चाहिँ यो डिबियरमा हाल्छौँ र अर्को तपाईँको यो हामी चाहिँ हार्ड ड्राइभमा हाल्छौँ हुन्छ साटा केबल त्यसपछि यो चाहिँ पावर साटा हुन्छ यो भनेको हामी चाहिँ हार्ड डिस्कमा पावर दिनेको लागि यो तपाईँको चाहिँ केबल हुन्छ यो चाहिँ साटा पावर हुन्छ केबल हो यो चाहिँ हामी चाहिँ डिबियरमा हाल्छौँ ओके डिबियरको जुन बोर्ड हुन्छ त्यसमा र यो भनेको हाम्रो हार्ड ड्राइभमा हाल्ने हो त्यसपछि एउटा माउस दिएको छ हेर्न सक्नु हुन्छ एउटा माउस छ ओके यो चाहिँ डिभिआरकै साथमा आउँछ त्यसपछि अब यसमा चाहिँ हाम्रो अर्को छ तपाईँको यहाँ चाहिँ पावर एडप्टर जुन कि डिभिआरको लागि छ यसलाई म ओपन गर्छु हेर्न सकिन्छ यो पावर एडप्टर छ डिभियरको लागि ओके टुवेल्भ भोल्टको छ र तपाईँको चाहिँ वान पोइन्ट फाइभ एमपियरको छ त्यसपछि यसमा स्क्रोलहरू दिएको छ जुन कि हामी चाहिँ हार्ड ड्राइभमा ओके स्कुललाई हुन्छ युज गर्छ यो स्कुललाई हार्ड ड्राइभमा ओके यो त्यो हाम्रो चाहिँ डिबिआरको हुन्छ भित्र के के कुराहरू छ त्यसको बारेमा अब यसलाई हामी साइडमा गर्छौँ र अब हामी सिसी क्यामेरालाई चाहिँ ओपन गर्छौँ र फर्स्टमा हाम्रो चाहिँ तपाईँको चाहिँ बुलेट क्यामेरा छ जुन कि हिट भिजनको टर्बो एचडी भनेर भनिरहेको छ हुन्छ यसलाई हामी चाहिँ ओपन गरौँ हुन्छ यहाँ हेर्न सक्नुहुन्छ इन्डोर वा आउटडोर हुन्छ दुइटै अप्सन दिइरहेको छ इन्डोर वा आउटडोर हुन्छ आइआर बुलेट क्यामेरा हुन्छ आइआर भनेको इम्फायर रेड हुन्छ निट मतलब नाइटमा पनि तपाईँको चाहिँ यो यसले क्याप्चर गर्न सक्छ ल यो हो तपाईँको चाहिँ ओके बुलेट क्यामेरा यसमा चाहिँ हेर्न सक्छ यसलाई चाहिँ हामी चाहिँ यसले ओके यहाँबाट हामी ओके यसलाई यसलाई मुभ गर्न पनि सक्छौँ हुन्छ यसलाई हामी चाहिँ कुन एङ्गलमा कतिको डाइरेक्सनमा चाहिँ मुभ गरेर राख्ने यसलाई हामी चाहिँ यहाँबाट ओके मुभ गर्न पनि सकिन्छ यसरी ओके त्यसपछि यसमा अब केबल दिन्छ त्यो केबलको बारेमा हामी बुझ्यौँ यो केबलमा हाम्रो चाहिँ एउटा तपाईँको चाहिँ कोएक्सएल ओके पोर्ट छ र अर्को तपाईँको पावर हुन्छ यसमा पावर दिने मतलब यो क्यामेराको लागि हामी चाहिँ यसमा पहिला पावर दिनु पऱ्यो यो पावर पनि कस्तो भने यसमा हेर्न सक्छ यो जुन छ पावर हाम्रो ओके यो यो पावरले हामी चाहिँ यसमा यसरी हाल्ने र अर्को जुन यो कनेक्टर जुन छ यसमा हामी चाहिँ यो जुन कनेक्टर छ यो कनेक्टरलाई हामी चाहिँ यसमा हाल्ने यसमा पनि हाल्नको लागि एउटा यसमा राम्रोसँग हेर्नुपर्छ किनकि यसमा पनि तपाईँले चाहिँ आइडिया भएन भने यसमा हाल्दा र निकाल्न गाह्रो हुनसक्छ है यसमा हेर्न सक्नुहुन्छ यहाँबाट कट भएर यो तपाईँको यसरी माथिसम्म गइरहेको छ हामी के गर्छौँ यसलाई हाल्छौँ यसरी ओके र यसलाई मुभ गरिदिन्छौँ हामी यसरी लक भयो अब हामीले यो निकाल्नु पऱ्यो भने हामी चाहिँ के हो यसलाई फेरि राउन्ड मुभ गर्छौँ र त्यसपछि यसलाई हामी ओके तान्छौँ निस्कियो यो भयो तपाईँको के भन्यो हामी चाहिँ कोएक्समा चाहिँ हामी चाहिँ ओके कनेक्ट कनेक्टर जुन हुन्छ यसमा कनेक्ट गर्ने र यसमा हामी चाहिँ पावर पाउने ओके त यो हाम्रो चाहिँ के भयो त आइआर बुलेट क्यामेरा भयो ओके अर्को जुन छ भने हाम्रो चाहिँ डुम क्यामेरा छ ओके त्यो डुम क्यामेराले चाहिँ हामी चाहिँ यो सिलिङहरूमा बढी अधिकांश युज भइरहेको हुन्छ ओके वालहरूमा माथि सिलिङमा यो चाहिँ हाम्रो डुम क्यामेरा भयो यसलाई हामी चाहिँ ओपन गरेर हेरौँ यस्तो खाले छ हाम्रो ओके डुम क्यामेरा अधिकांश यो चाहिँ यसरी सिलिङमाहरूमा ओके र यसलाई हामी चाहिँ मुभ पनि गर्न सक्छौँ ओके अधिकांश यो सिलिङमा हामी चाहिँ फिट गर्छौँ र यसरी यो रेकर्ड गर्ने काम गर्छ यसमा पनि केमल केबल जुन दिएको छ सेम छ तपाईँको ओके एउटा तपाईँको चाहिँ पावरको लागि एउटा अर्को तपाईँको चाहिँ भिडियो हुन्छ कनेक्टर यहाँ कनेक्ट गर्नको लागि अब यसमा चाहिँ मेन कुरा के छ भने यसलाई खोल्ने ओके सक्ष़ सक्ष़ यो खोल्न जानुपर्छ है तपाईँलाई यसमा सबभन्दा बढी तपाईँहरूले चाहिँ के गाह्रो स हु हुनसक्छ भने यसलाई कसरी हामी खोल्ने हेर्नुहोस् है यसलाई म खोलेर तपाईँलाई चाहिँ बताइरहेको छु अब यसलाई खोल्नको लागि एकदम राम्रोसँग केयरली खोल्नुपर्छ हुन्छ यो पोइन्ट जुन छ र यो पोइन्ट जुन छ भने यसलाई हामी चाहिँ यसैसँग मात्ने अनि त्यसपछि यहाँ चाहिँ हामी चाहिँ के गर्नु औँला राख्ने अर्को यहाँ औँला राख्ने अर्को यता जुन छ भने ओङ्ला राख्ने यसलाई हल्का चाहिँ थिच्ने अनि यसलाई के गर्नु यो ओके okay, यसरी मुभ गरे यो खोल्यो ओके okay? यो खोलिसकेपछि यसपछि हामी चाहिँ यसलाई के गर्ने निकाल्न सक्छौँ हुन्छ पुरैको पुरै ओके अनि यसलाई पनि हामी यसलाई निकाल्न सक्छौँ हुन्छ यसरी हामी चाहिँ यो के भयो त पुरै यसलाई हामी खोल्न सक्यौँ अब यसै किन खोल्नुपर्छ भने किनकि जब तपाईँले चाहिँ यसलाई ओके okay, कुनै सेलिङमा यसलाई तपाईँले चाहिँ पहिला फर्स्टमा फिट गर्नुपर्छ अब सेलिङमा फिट गर्नको लागि यसको लागि एउटा यसमा यो जुन छ तपाईँको पेजहरू जुन छ भने यसमा ग्रिल मसिनले ओके okay? सेलिङमा पाल गर्नुपर्छ जुन यो पोइन्ट यो पोइन्ट हुन्छ तपाईँले कुनै पनि एउटा चाहिँ तपाईँले यसमा स्टिकर पनि आउँछ जुन कि यो पोइन्ट यो पोइन्टमा जुन छ नि तपाईँको ओके यो पोइन्ट यो पोइन्टमा ग्रिल मतलब सेलिङमा पाल गर्नुपर्छ र okay? यो पेज त्यसमा चाहिँ के हुन्छ भने फिट गर्नुपर्छ अब यसमा चाहिँ के गर्ने पहिला फर्स्टमा चाहिँ यो जुन छ हाम्रो ओके यो यसमा हामी चाहिँ यसरी राख्ने त्यसपछि हामी चाहिँ क्यामेरालाई चाहिँ यसरी ओके राख्ने अनि यो जुन छ वायर यसमा चाहिँ हामी चाहिँ के गर्नुपर्छ ओके निकाल्नुपर्छ यसरी वायर राखेर त्यसपछि यो चाहिँ हामी चाहिँ माथि सेलिङमा के गर्छौँ भने यसलाई फिट गर्छौँ अनि त्यसपछि यसलाई के गर्छ भने क्यामेरासँग यसलाई ओके एट्याच गर्छौँ हुन्छ फिट गर्छौँ पहिला चाहिँ हामी चाहिँ यसलाई हामी चाहिँ यसमा के गरौँ त फिट गरौँ ओके चारैतर्फबाट यसरी सबैतर्फ भइसकेपछि अनि लास्टमा हामी चाहिँ के गर्छौँ भने यसलाई हामी चाहिँ यसमा राखेर अनि त्यसपछि जसरी हामी खोल्यो त्यस्तै हामी के गर्ने यसले मुभ गरिदिने हेर्नुहोस् त भयो ओके अब त्यसपछि तपाईँले चाहिँ क्यामेरालाई चाहिँ कतातर्फ मुभ गर्नु छ त्यो अनुसार तपाईँले यसलाई मुभ गर्न सकिन्छ हेर्नुहोस् त ओके ओके यसरी मुभ गर्न हामी सक्छौँ यो जुन छ डुम क्यामेरा जुन छ तपाईँको अलिकति के हुन्छ यसमा तपाईँले चाहिँ बढी प्र्याक्टिस गर्नुपर्छ किनकि यसलाई जुन छ नि पुरै खोल्ने यसलाई सेलिङमा फिटिङ गर्ने अलिकति तपाईँलाई अप्ठ्यारो हुन्छ तर यो गर्दा गर्दा के हुन्छ कि तपाईँलाई यसको आइडिया हुने जान्छ र यो तपाईँको इजी हुने जान्छ यो तपाईँको चाहिँ के हो त हाम्रो डुम क्यामेरा जुन कि सेलिङमा अधिकांश सबभन्दा बढी हामी युज गर्छौँ यसलाई पहिला के गर्ने खोल्ने यसलाई स्कुल फिट गर्ने त्यसपछि मात्र यसलाई हामी चाहिँ पुरै प्रोपरली यसलाई एसेम्बल गर्छौँ मतलब फिट गर्छौँ ओके यो चाहिँ हाम्रो डुम क्यामेरा भयो त्यसपछि अर्को छ हाम्रो चाहिँ पावर सप्लाई जुन कि सिसी क्यामेरालाई चाहिँ पावर दिने काम गर्छ यसले एसी लिन्छ र डिसीमा कन्भर्ट गरेर ओके डिसीमा चाहिँ पावर दिने काम गर्छ हाम्रो जति पनि इलेक्ट्रोनिक्स डिभाइस जुन हुन्छ तपाईँको जति पनि हाम्रो स्मार्ट एल डिजियन जति पनि इलेक्ट्रोनिक्स डिभाइस हुन्छ त्यो सबै सबै हाम्रो चाहिँ डिसीमा चल्छ जस्तै तपाईँको मोबाइल ल्यापटप कम्प्युटर हुन्छ ओके तपाईँको वाइफाई राउटरहरू या सिसी क्यामेराको जति पनि डिबिआर एनबिआर सिसी क्यामेरा सबैको सबै यो सबै डिसीमा चल्छ तर चार्जर भयो एडप्टरहरू भयो त्यो सबै हाम्रो के हुन्छ त एसी हुन्छ एसी लिइरहेका हुन्छन् यसरी हामी चाहिँ यसलाई रिमुभ गर्यो हुन्छ यसमा यो इन्स्ट्रक्सनहरू दिएको छ र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यसमा वार्निङ पनि दिएको छ अब यसलाई चाहिँ कसरी हामी युज गर्छौँ त्यसको बारेमा बुझ्नुहोस् ओके ओके यो चाहिँ सिसी क्यामेरालाई चाहिँ दिने काम गर्छ यसलाई हामी चाहिँ यसरी यहाँ चाहिँ राख्ने होला यसरी मुभ गऱ्यो भने यो मुभ हुन्छ यो ओपन भयो ओके okay? अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो जुन तपाईँको दुइटा छ यसमा हामी चाहिँ एसी दिन्छौँ ओके यो दुइटामा हामी चाहिँ के हुन्छ एसी दिन्छौँ हुन्छ यो बिचको तपाईँको चाहिँ अर्थिङ भयो र यताको जुन चाहिँ हाम्रो पोजिटिभ नेगेटिभ यो भनेको हाम्रो के हो भने सिसी क्यामेरालाई को पावर यसबाट हाम्रो दिने काम गर्छ मतलब एसी यहाँ जान्छ र यो डिसी तपाईँको क्यामेरामा क्षम गर्छ जुन कि म यसलाई कनेक्सन पनि गर्छु कसरी गर्ने त्यसको बारेमा तपाईँले बताउँछु तर अहिले नै हेर्नुहोस् तपाईँको यो भनेको हाम्रो चाहिँ ओके यो जुन छ एसी हो यहाँ चाहिँ एसी हामी दिन्छौँ बिचमा तपाईँको चाहिँ अर्थिङ हो यो नदिँदा पनि हुन्छ र यताको जुन छ तपाईँको यो द, यो जुन दुइटा यो र यो हुन्छ यो पोइन्ट यो पोइन्ट र यो पोइन्टमा तपाईँको चाहिँ हामी प्लस माइनस जुन छ सिसी क्यामेराको हामी चाहिँ पावर दिने काम छौँ यो प्लस हुन्छ यसमा रातो हामी जुन छ हुन्छ जस्तै तपाईँले यो हेर्न सक्नुहुन्छ यो जुन छ तपाईँको कोएक्सएल केबल हो यसमा जुन यो जुन छ नि यो दुइटा यो दुइटा तपाईँको पावर ओके पावर हो दिने काम गर्छ यो पावर चाहिँ केवल हो ओके यो पावर केवलमा रातो जुन छ भने यो प्लसमा हाल्छौँ र यो जुन कालो छ यो माइनसमा हाल्छौँ ओके र एसीमा त हामीले चाहिँ केही फरक पर्दैन एसीमा हामी चाहिँ माइनस प्लस केही फरक पर्दैन तर डिसीमा तपाईँको चाहिँ यो माइनस प्लस तपाईँको उल्टो भयो भने रङ हुन्छ र प्रब्लम पनि हुनसक्छ खराब पनि हुनसक्छ किनकि जस्तै ब्याट्री नै हेर्नुहोस् ब्याट्रीमा प्लस माइनस जुन दिएको हुन्छ त्यो प्लस माइनस उल्टो गऱ्यो भने के हुन्छ त त्यसमा खराबी हुन्छ ओके प्रब्लम आउँछ त्यसैले चाहिँ तपाईँको चाहिँ जहिले पनि डिसीमा प्लस माइनसमा ध्यान दिनुपर्छ एसी तर्फमा तपाईँलाई चाहिँ प्लस माइनसमा यताउता भयो भने केही प्रब्लम हुँदैन तर डिसीमा जहिले पनि यो ध्यान दिनु होला त्यसरी यहाँ प्लस माइनस पनि दिइरहेको छ रातोलाई जहिले पनि प्लसमा दिने कालोलाई जहिले पनि माइनसमा दिने यसरी हामी चाहिँ यसमा के गर्छ भने कनेक्सन गर्छौँ त्यसपछि अर्को हाम्रो अर्को चाहियो के भने हामीले चाहिँ हार्ड डिस्क चाहियो के चाहियो हार्ड डिस्क चाहियो यो हार्ड डिस्क तपाईँ हेर्न सक्नुहुन्छ कि अस्सी जिबीको छ ओके यो NBR, हार्ड डिस्क ड्राइभ हो ओके अधिकांश तपाईँको चाहिँ हाम्रो जुन जति पनि हाम्रो चाहिँ एनबिआरसिसी क्यामेराको एनबिआर या तपाईँको चाहिँ डिबिआर जुन छ त्यसमा अधिकांश हाम्रो चाहिँ हार्ड ड्राइभ मतलब हार्ड डिस्क ड्राइभ नै हामी हालिरहेका हुन्छौँ चाहनु छ भने एसएसडी त एसएसडी पनि हाल्न सकिन्छ तो आफ्नो इच्छा हो तर एसएसडी अलिकति महँगो पर्छ तर तपाईँको चाहिँ हार्ड डिस्क ड्राइभ जुन छ एचडिडी तपाईँको सस्तो पर्छ र तपाईँको वान टेराबाइट या पाँच सय जिबीको या टू टेराबाइट जति पनि हाल्न सकिन्छ यति कुरा जुन छ भने हाम्रो चाहिँ ओके यो अनबक्सिङमा छ अब हामी यसलाई के गर्छौँ भने पुरै कनेक्सन गर्छौँ यस पुरैले जोड्छौँ ओके त्यसपछि हामी चाहिँ यसलाई मोनिटरिङमा ओके मोनिटरमा डिस्प्ले गरेर त्यसमा चाहिँ कसरी सेटअप गर्ने त्यसको बारेमा हामी बुझ्छौँ यो जुन सिसी क्यामेराको जुन केबल छ कोएक्सा केबल यो टु इन वान हो ओके यसमा चाहिँ हामी चाहिँ पावर पनि र तपाईँको भिडियो पनि दिन्छ थ्री इन वान भयो भए यसमा तपाईँको चाहिँ अडियो भिडियोको लागि अडियोको लागि पनि दिन्थ्यो यसमा चाहिँ भिडियो र अर्को पावर सप्लाई मात्र दुईवटा कुरा यसमा दिएको छ थ्री इन्टु वान हुन्थ्यो भने तपाईँको चाहिँ यसमा अडियोको लागि पनि दुइटा केबल छुटिदिएको हुन्थ्यो ओके त यो जुन छ रातो तपाईँको र यो कालो यो भनेको तपाईँको चाहिँ पावर कनेक्टर जोड्नको लागि र यो जुन बिचमा जुन छ भने यो तपाईँको हेर्न सक्नुहुन्छ डिस्क केबल जुन पहिला पहिलाको जुन डिस्क हुन्थ्यो नि जुन हामी टिभीमा हाल्थ्यौँ सेम त्यस्तै छ हेर्नुहोस् त बिचमा एउटा तपाईँको यहाँ चाहिँ कपर दिएको छ अर्को यहाँ सिल्भरको तपाईँको दिएको छ त यो जुन छ नि हामी चाहिँ यसमा भिडियो कनेक्टर हुन्छ मतलब बिएनसी कनेक्टर जुन छ यसलाई हामी चाहिँ यसमा कनेक्ट गर्छौँ जहिले पनि रातोलाई चाहिँ यो माथिमा र यो, यो, यो जुन यो सेतो छ त्यसलाई हामी चाहिँ यसमा जोड्छौँ है जस्तै हेर्नुहोस् त यो रातोलाई ओके यदि यदि तपाईँले यो जोड्ने बेलामा चाहिँ रङ जोड्नु भयो भने तपाईँको फेरि भिडियो डिस्प्ले हुँदैन रातोलाई जहिले पनि यो जुन छ नि भित्तोको यो जुन कपरको जुन वायर छ ओके यो माथिको टुप्पोमा म मा अहिले जोडेर तपाईँलाई बताउँछु र यो दुइटै आपसमा फेरि तास्नु पनि भएन सट्यो भने के हुन्छ कि तपाईँको चाहिँ ओके सर्ट हुन्छ हुन्छ र तपाईँको डिस्प्ले पनि आउँदैन त्यसपछि तपाईँको यहाँ चाहिँ छ नि यो वाइट जुन छ हामी चाहिँ ओके यसमा हामी चाहिँ यो जोडिदिन्छौँ हुन्छ जोडिसकेपछि टेपहरू हाल्ने नबिर्सनु होला है टेप हाल्ने प्रोपर राम्रोसँग टेपहरू हाल्ने अनि त्यसपछि के गर्ने त हामीलाई चाहिँ हेर्नुहोस् त यो जुन कनेक्टर मैले जोडेको छु कसरी जोडेछु ध्यान हेर्नुहोस् है रातो ओके बिचको जुन छ तपाईँको ओके त्यसमा त्यसमा जुन सानो जुन एउटा कपर कपड जुन हुन्छ त्यसलाई मोर्नु हुँदैन बडी बढी यो रातो जुन छ नि कनेक्टरको त्यसलाई त्यसैमा बेडिदिने यसरी भयो त्यो जुन पातलो जुन कपाल जस्तो छ त्यसलाई बढी मऱ्यो भने त्यो भाँचिन्छ र त्यसपछि अब यसमा के गर्ने त हामी यसमा चाहिँ हामी कनेक्टर के गर्छौँ त पावर कनेक्टर जुन छ डिसीको यो के यो डिसी पावर कनेक्टर जुन छ यसलाई हामी यसमा गर्छौँ त रातोमा रातो जोडिदिन्छौँ हामी ओके एकदम सिम्पल छ रातोमा के गर्ने रातोलाई जोड दिने यो कनेक्टर जुन छ रेडिमेड तपाईँकै कम्पनीबाट नै बनेर आएको हुन्छ कनेक्टरहरू हुन्छ डिसी भयो या बिएनसी कनेक्टर भयो हुन्छ त्यो सबै तपाईँको ओके कम्पनीबाट नै पहिलादेखि नै बनेर आएको हुन्छ हामीले जस्ट के गर्नु छ भने यसमा ओके जोडिदिनु छ यो जुन छ अर्थिनको छ यो नदिँदा पनि पुग्छ यसलाई दिनु पर्दैन यो जुन रातो र कालो छ चा त्यसमा चाहिँ हामी डिसी कनेक्टर जोड्यौँ र यो जुन बिचको जुन वायर छ जुन त्यसमा हामी चाहिँ यो बिएनसी कनेक्टर जोड्यो त्यसपछि यसमा हामी के गर्छौँ टेप हालिदिन्छौँ अर्कोतर्फ पनि हामी यहाँ के गर्छौँ भने ओके अर्कोतर्फ पनि हेर्न सक्नुहुन्छ यहाँ ओके सेम त्यस्तै छ अब यसमा चाहिँ के गर्छ भने यो जुन तपाईँको रातो र कालो जुन छ भने हामी यसलाई के गर्छ भने पावर सप्लाईमा ओके जोड्छौँ हुन्छ ठिक हामी यो पावर सप्लाईमा जोड्छौँ यो दुईवटा हामी चाहिँ अर्को एउटा वायर लिन्छौँ र यो चाहिँ रातोमा र कालोमा लिएर हामी यहाँ चाहिँ ओके यो प्लस माइनसमा हामी जोडिदिन्छौँ र यो जुन छ तपाईँको ओके अर्को यो जुन यो कोएक्सलमा चाहिँ यो र यो पोइन्ट यसलाई हामी चाहिँ के गर्छ भने अर्को कनेक्टर जोड्छौँ हुन्छ र यसलाई हामी के गर्छौँ भने दिबिआरमा कनेक्ट गरिदिन्छौँ हेर्नुहोस् त म यहाँ तपाईँको चाहिँ यो रातोलाई यसमा यो कपरको जुन छ त्यसमा हामी यसलाई बेड म अब यतातिर हामीले चाहिँ कनेक्टर जोड्नु पर्दैन यस्तातिर हाम्रो डिसीको कनेक्टर जोड्नु पर्दैन यो जुन छ हामी कहाँ हाल्छौँ त यसमा पावर सप्लाईमा हामी जोड्छौँ र यो कनेक्टर जुन चाहिँ हामी ओके डिबिआरमा दि दिन्छौँ पछाडि यसरी म सबै जोडेर अर्को अर्को पनि एउटा केबल छ त्यसलाई पनि जोडेर त्यसमा टेप हानेर अनि त्यसपछि म यसमा कसरी फिट गर्ने यसमा कसरी जोड्ने त्यो बताएर एकचोटि म यसमा पुरै जोडेर त्यसपछि म तपाईँलाई बताउँछु त्यसपछि अब पुरै कनेक्सन गरेर हामी यसलाई अन गर्छौँ मोनिटरमा ओके अहिले म यो सबैलाई जोडेर त्यसपछि एकचोटि टेप हानेर त्यसपछि म एकचोटि तपाईँलाई भिडियो अगाडि बढाउँछु अनि यसरी यो सबै जोडिसकेपछि लास्टमा तपाईँले के गर्नुहुन्छ भने टेप हाल्नु है किनकि एउटा वायर अर्को वा अर्को वायरसँग टच नहोस् त्यही अनुसार चाहिँ के गर्ने सबैमा टेप हालिदिने ओके किनकि यदि टच भयो भने तपाईँको के हुन्छ कि, कि भाई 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 खराब हुने र वर्क नगर्ने काम नगर्ने त्यस्तो प्रब्लमहरू सक्छ त्यसैले प्रपरली तपाईँलाई चाहिँ के गर्ने सबलाई वायरलाई टेप हानिदिने यसो टेप लगाइसकेपछि के भयो यो के हो त हाम्रो कनेक्टर जुन भयो यसमा पाहड हामी हाल्यो यसमा चाहिँ टेप हाल्यो यसपछि अब यसमा पनि हामी के गर्छौँ भने टेप हानिदिन्छौँ कि दुइटै वायर जुन छ भने नछुटियोस् हुन्छ र यसपछि यसमा हामी चाहिँ ओके दुइटै आपसमा टच नहोस् भने त्यो अनुसारले चाहिँ टेप हालिदिने अहिले टेम्पोरेरी म टेप हालिरहेको छु तर यो यदि हामी चाहिँ वालमा कहीँ फिट गरिरहेको छ भने यसलाई एकदम राम्रोसँग प्रोपर पुरै यसलाई हुन्छ यसरी पुरैको पुरै पुर राम्रोसँग टेप बेरेर हुन्छ एकदम प्रोपर बलियो बनाउने हुन्छ पुरै राम्रोसँग यसमा टेप हालिदिने जस्तै म एकचोटि यहाँ पनि टेप हालिदिइरहेको छु कि वायर जुन छ आफ्नो ठाउँमा बसोस् र वायर नछुटोस् हुन्छ यसै टेफ हालिदिने अब यो के भयो त एक आपसमा हुन्छ हुन्छ यहाँ बल्यो भने त यसै चाहिँ राम्रोसँग टेफ हाल्ने अर्कोतर्फ पनि म यहाँ टेफ हालिदिइरहेको छु पहिला चाहिँ एउटा वायरले म यहाँ जोडिदिन्छु रातोमा रातो जोडिदिइरहेछु यो यो चाहिँ पावरको लागि हुन्छ र पावर सप्लाईमा जोड्नको लागि त्यसपछि यसमा कालो जुन छ यता कालोमा जोडिदिन्छु यसपछि पहिला चाहिँ पावरको जुन वायर छ त्यसलाई छुट्टै छुट्टै टेप जोड्ने एक आपसमा ओके नटास्ने गरी ल एउटा हाम्रो हे चाहिँ हेर्न सक्नुहुन्छ एउटा यो जुन हाम्रो केबल छ हुन्छ क्वेसल केबलमा यो चाहिँ तपाईँको अब के भयो त हाम्रो केबल तर्फको यो पावर भयो डिसी यो चाहिँ भिडियोको कनेक्टर भयो डिएनसी कनेक्टर हुन्छ अब यसपछि यता हेर्नुहोस् त एउटा हामी चाहिँ केमा हाल्छौँ त डिबिआरमा हाल्छौँ र यो कहाँ दिन्छौँ त हामी त हामी यो पावर सप्लाईमा यहाँ चाहिँ पोजिटिभ र नेगेटिभमा हामी के गर्छौँ भने यहाँ कनेक्सन गरिदिन्छौँ सेम यस्तै चाहिँ अर्को पनि केबलमा बनाइदिएको छु कि अर्को केबल पनि हामी ओके यसमा एकैचोटि फिट गर्न सकोस् यहाँ हेर्न सक्नुहुन्छ कि मैले यहाँ चाहिँ जोडिसकेको छु हुन्छ यो जुन दुईवटा वायर चाहिँ जुन एसीमा म हाल्छु हुन्छ हुन्छ एसी बोर्डमा हाल्छु जुन कि रातो तपाईँको चाहिँ यता र यता जुन छ यसमा एसीमा केही फरक पर्दैन जता पनि जोड्यो भने तर जुन तपाईँको यो जुन कोएक्सल केबल जुन जोड्नु भएको छ ओके यो कोएक्सल केबलको हुन्छ जुन सिसी क्यामेरामा हामी दिन्छौँ यसको हेर्न सक्नु चाहिँ रातो जुन छ चा तपाईँको चाहिँ पोजिटिभमा र कालो जुन छ तपाईँको नेगेटिभमा मतलब तपाईँको चाहिँ यता माइनसतर्फ जोडेको छु र यसमा चाहिँ जोड्दा तपाईँको चाहिँ के हुन्छ कि कुनै पनि वायर टच नहोस् जोडिसकेपछि अब यसपछि हामीले के हुन्छ भने यसलाई ओके यसरी मुभ गरिदिनुहुन्छ यसरी के हो त यो भयो हुन्छ यसले छोप्यो यसले सुरक्षित पनि भयो यसलाई यसो राख्नु पऱ्यो कोही यसरी टच नगरोस् किनकि यहाँ डेन्जर हुन्छ एसी भोल्टेज हुन्छ ओके अब हामी चाहिँ गर्छौँ के भने सिसी क्यामेरामा जुन तपाईँको ओके यो कनेक्ट गर्छौँ त सिसी क्यामेरा कसरी हाल्ने हेर्न सक्नुहुन्छ यो एउटा यो क्यामेरा छ यो क्यामेरामा हामी यो पावर जुन छ डिसीको यसलाई हामी चाहिँ पावरमा हालिदिन्छौँ ओके हालिसकेपछि त्यसपछि म यो सिकाएको थिएँ दि तपाईँले कसरी चाहिँ राख्ने यसमा कसरी फिट गर्ने त्यसलाई हामी चाहिँ यसरी गरेर अनि मुभ गरिदिन्छु भयो ओके त यो जुन तपाईँको जुन छ नि ओके यो बोर्डले ओके यो पावर सप्लाई डिसी जुन पाँच यो क्यामेरामा दियो कि अनि त्यसपछि यो हल्नुहुन्छ अब सोच्नुहुन्छ कि एकातर्फ त यो भयो ओके अर्कोतर्फ जुन छ यो कहाँ राख्ने यो हामी चाहिँ डिबिआरमा हाल्छौँ चा। ओके त्यस्तै ते हामी चाहिँ यसमा पनि अर्को क्यामेरा जुन छ यो ओके यो क्यामेरामा हामी यो पावर जुन छ हामी यसमा दिइदिन्छौँ ओके त्यसपछि यो जुन छ हाम्रो बिएनसी कनेक्टर यसमा चा चा। हामी चाहिँ यसरी हालेर यसले घुमाइदिन्छौँ ल दुइटै क्यामेरा हामी चाहिँ यसले जोडिसक्यो अब यो जुन दुइटा कनेक्टर छ र यो जुन हाम्रो दुइटा जुन बिएनसी कनेक्टर जुन बाँकी छ यसलाई हामी चाहिँ डिभिआरमा हालिदिन्छौँ यो यहाँ चाहिँ हामी हालिदिन्छौँ तर पहिला यसमा चाहिँ हामी चाहिँ हार्ड ड्राइभलाई चाहिँ कनेक्ट गर्नु पऱ्यो हार्ड ड्राइभलाई यसमा चाहिँ हामीलाई फिट गर्नुपर्छ त्यसपछि मात्र यसमा हामी पावर दिएर अनि कनेक्ट गर्नुपर्छ अनि हुन्छ अब हामी चाहिँ यो डिभिआरमा चाहिँ यो हार्ड ड्राइभलाई त्यसमा हामी चाहिँ ओके फिट गर्न गइरहेछौँ त पहिला चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ यो सबै जति पनि हाम्रो पेज छ यसलाई हामी खोल्छौँ अब हामी चाहिँ यो डिभिआरमा चाहिँ यो हार्ड डिस्कलाई हामी यहाँ चाहिँ के गर्छौँ भने ओके फिट गर्छौँ हुन्छ यसमा र त्यसपछि हामी यसमा चाहिँ ओके okay? डाटा जुन हाम्रो केबल छ यो साटा केबल त्यसलाई हामी चाहिँ यसमा हालेर यसमा कनेक्ट गर्छौँ र त्यसपछि अर्को छ हाम्रो जुन यो साटा पावर यसलाई पनि हामी के गर्छौँ भने यसमा हालेर अनि त्यसपछि पावर दिन्छौँ त अहिले हामी चाहिँ के गर्छौँ भने यसलाई ओके यो हार्ड डिस्कलाई यो जुन छ हाम्रो डिबिआर यो डिबिआरको यताबाट हामी चाहिँ पेच हुन्छ ओके यो हार्ड डिस्कमा फिट गर्छौँ यसलाई गर्ने कसो भने हेर्नुहोस् है जस्तै फर्स्टमा हामी चाहिँ के गर्छौँ भने यसलाई यहाँ राख्छौँ हुन्छ यहाँ राखिसकेपछि यसलाई समात्छौँ र ठिक यसलाई उल्टो गर्छौँ उल्टो गरेपछि अब हामीले यसलाई हेर्नु के छ भने यसमा जुन पेन्ज जुन छ हाम्रो ओके पोइन्ट जुन छ हाम्रो पेजको त्यसलाई मिलाउँछौँ ल हेर्न सक्नुहोस् यहाँ आइसक्यो अब यो पोइन्ट जुन हाम्रो यहाँ आइसकेपछि अब यो पोइन्टमा हामी के गर्छौ भने यो पेजलाई हामी हालिदिन्छौँ जस्तै एउटा यहाँ राखिदिन्छौँ हामी अब क्रस राख्यो भने एकदम बेस्ट हुन्छ हामीले एउटा यहाँ राख्नु एउटा यहाँ राख्नु सबभन्दा राम्रो त्यस्तो हुन्छ यसरी हार्ड डिस्कलाई मा चाहिँ के गर्ने त ओके फिट गर्ने क्रस वाइज गर्यो भने सबभन्दा राम्रो राम चारवटा सबै भने चारवटा गर्नुस् दुईटा मात्र गर्नु छ भने एउटा यहाँ एउटा यहाँ गर्दियो भने एकदम राम्रो हुन्छ अब हामी चाहिँ यो हार्ड डिस्कलाई के गर्नु यहाँ चाहिँ ओके फिट गरिसक्यो हुन्छ एकदम टाइट छ यसपछि हामीलाई गर्नु छ के भने यो जुन पावर जुन छ हाम्रो साटाको यसलाई हामी चाहिँ यहाँ चाहिँ ओके यसरी राख्छौँ यो चाहिँ उल्टो हाल्नु जाँदै जाँदैन यो लक साइडमा हाल्नु पऱ्यो त्यसपछि यसमा एल साइपको हुन्छ हेर्न सक्नुहुन्छ ओके एल ओके यो के हुन्छ त एल साइडमा हुन्छ हुन्छ तपाईँले यसमा ध्यान दिनुहुन्छ भने एल स्टाइलको हुन्छ त्यो एल स्टाइलको तपाईँले यहाँ चाहिँ के हुन्छ भने हाल्नु छ जस्तै म यहाँ हाल्छु यदि उल्टो हाल्नुभयो भने यो जाँदै जाँदैन भित्र त्यसैले जसले पनि ध्यान दिनु होला एल जुन छ एल साइडलाई मिलाएर अनि हाल्ने ओके हेर्नुहोस् त गयो त्यसपछि यो जुन साटा जुन छ हाम्रो टाटा केबलको हुन्छ त्यो साटालाई पनि हामी यसमा ओके एल साइडको छ नि त हेर्न सक्नेछ ओके यो एललाई हुन्छ एलमी मिलाएर के भने यसरी हालिदिने त्यसपछि यसमा पनि यसलाई हामी चाहिँ मिलाएर यसरी के गर्छौँ त हार्ड डिस्कमा हालिदिन्छ ओके ल यति भइसकेपछि अब हामी के गर्छौँ भने यसलाई ओके कभर जुन छ यसको त्यसलाई हामी चाहिँ हालिदिन्छौँ चा। कभर हाल्नको लागि पनि तपाईँलाई यसमा टेक्निक छ ओके यो जुन छ यो साइडको अर्को जुन यो साइडको छ त्यसलाई मिलाएर हालिदिनु हो हामी यसलाई ओके एउटा यतातर्फ अर्को चाहिँ यो साइडतर्फ मिलाएर हामी के गर्ने यसलाई प्रेस गरिदिने प्रेस गरिसकेपछि उल्टो पार्ने उल्टो पारिसकेपछि यो जुन चारवटा पेज छ हाम्रो ओके यो चार्टै पेजलाई हामी चाहिँ पाले पाले यो कुन्नामा हालिदिन्छ यसरी हामी चाहिँ डिभिआरमा के गर्यो त हार्ड डिस्कले के गर्यो त हामी चाहिँ ओके okay. फिट गऱ्यो र त्यसमा चाहिँ पावर केबल र तपाईँको चाहिँ डाटा केबल छ दुइटा हामी चाहिँ राख्यौँ अब हामी यसमा के गर्छौँ भने यसमा जति पनि हाम्रो यसमा पोर्टहरू छ यसमा भिजिए यसमा तपाईँको चाहिँ बिएनसी कनेक्टर हुन्छ यसमा तपाईँको युएसबी हुन्छ एनआइसी हुन्छ नेटवर्क कार्ड जुन छ हाम्रो यसमा ओके यसमा चाहिँ हामी चाहिँ एनआइसी केबल हाल्छौँ हुन्छ यति केबल र यसमा पावर दिएर त्यसपछि म अन गर्छु त्यसपछि यो जुन डिभिआरको जुन तपाईँको एडप्टर छ उनका पावर एडप्टर त्यसलाई हामी चाहिँ यसमा पावरमा दिन्छौँ त्यसपछि हेर्नसँग चाहिँ यहाँ चाहिँ पावर बोलिसक्यो ओके अब हामीले चाहिँ के गर्नु भने जस्ट यो जुन छ हाम्रो चाहिँ यो पावर केवे जुन के यो पावर सप्लाई जे रहन्छ यो पावर सप्लाई चाहिँ हामीले पावर दिनु पऱ्यो ओके जब हामी यसमा पावर दिइसकेपछि हाम्रो चाहिँ क्यामेरामा के हुन्छ कि, कि, कि पावर आउँछ र अहिले तपाईँ हेर्नसँग चाहिँ यो अन भइसकेपछि ओके एकछिनपछि यसमा तपाईँको हाम्रो डिस्प्ले पनि आउँछ यसमा हामी चाहिँ कनेक्ट गरिसकेको छौँ यो अन भएपछि यहाँ हाम्रो डिस्प्ले आउँछ तर अहिले यसमा मैले पावर दिएको छैन र अब हामी हेर्न सक्नुहुन्छ एकछिनमा यसमा डिस्प्ले आउँछ किनकि यो बुट भइरहेको छ यो बुट भएपछि यहाँ डिस्प्ले आइसक्यो यहाँ हेर्न सक्नेछ ओके यो अन भइसकेको छ यसमा हाम्रो चाहिँ डिस्प्ले पनि आइसकेको छ त यो चाहिँ के भयो त यसमाको जुन भिजिए कनेक्ट गरेको छ भने हाम्रो यो डिस्प्ले आइसकेको छ यसको अब सेटअप प्रोपर जुन छ हामी चाहिँ गर्नुपर्छ यसको लागि एउटा माउस पनि यसमा हामी कनेक्ट गर्छौँ यहाँ हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज सिलेक्ट गर्नलाई भनिरहेको छ यो ल्याङ्ग्वेज हामी चाहिँ यहाँ नेक्स्ट गर्न सक्छौँ त नेक्स्ट गर्नको लागि यसमा माउस हाल्नुपर्छ ओके okay. त्यो डिभिआर किन्ने बेला नै डिभिआरमा तपाईँको माउस पनि दिन्छ यो माउस जुन छ हामी यसमा ओके okay? हालिदिन्छौँ यो युएसबी जुन छ हाम्रो राम्रो यो माउस पनि वर्क गर्छ ओके हेर्न कि यो माउस पनि वर्क हुन थाल्यो अब फर्स्टमा चाहिँ के गर्छु म यसलाई उता ओके okay? पावर जुन हाम्रो चाहिँ मल्टी बोर्ड छ उतातिर यसलाई र यसलाई उततिर राखेर त्यसपछि यसमाको जुन प्रोसेस छ कन्फिग्रेसनहरू त्यसको बारेमा तपाईँलाईसम्म सिकाउन गरेको छु त्यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै यो डिबिआरमा केबलहरू जुन छ कलेक्ट गरिदिएको छु यहाँ तपाईँको चाहिँ बिएनसी छ ओके बिएनसी त्यसपछि बिजिए केबल त्यसपछि एनआइएसी हुन्छ इन्टरनेट केबल हुन्छ नेटवर्क केबल युएसबी त्यसपछि पावर हुन्छ यसै तपाईँले चाहिँ के हुनु भने यस सबैमा कनेक्सन गरिदिनु छ र गरिसकेपछि यसपछि अब हामीलाई के गर्छ भने ओके मोनिटरमा ओके अन गर्छौँ यसपछि हामी र अन गरेपछि यहाँ तपाईँलाई चाहिँ ओके ध्यान दिने कुरा के छ भने यहाँ यो सिम्बलमा हेर्ने ओके एउटा छ तपाईँको पावरको अर्को तपाईँको हार्ड डिस्कको र अर्को तपाईँको इन्टरनेटको त हामी यहाँ के गर्छौँ भने अब यो दिन्छौँ ओके हेर्नुहोस् पावर बत्ती यहाँ बलिसकेको छ ओके रातो आइसकेको छ र त्यसपछि हाम्रो हार्ड डिस्क एकछिनमा आउनुहुन्छ त्यसपछि यो तिनटै तपाईँको पर्ने ओके यहाँ चाहिँ हार्ड डिस्क पनि बल्न थाले ओके र एकछिनपछि अब तपाईँको हाम्रो जुन इन्टरनेट जुन छ त्यो पनि आइसकेपछि यो पनि हाम्रो बल्छ ओके यो तिनटै हाम्रो बल्नुपर्छ ओके त्यहाँ हेर्न सक्नुहुनेछ तपाईँको चाहिँ जुन ओके हाम्रो जुन पावर छ र तपाईँको हुन्छ र नेटवर्क जुन छ त्यो पनि बोलिसकेको छ र हाम्रो हार्ड डिस्कमा पनि बोलिरहेको छ र यो जुन छान छ यो जुन हाम्रो क्यामेरा छ सिसी क्यामेरा त्यो जुन हाम्रो आइआर इन्फ्रारेड जुन छ छोडिरहेको छ किनकि यहाँ लाइट कम भएर यहाँ चाहिँ इन्फ्रारेड ओके छोड्न थालेको छ तर म यहाँ जब हर्छु भने यहाँ चाहिँ के हुन्छ उज्यालो हुन्छ लाइट आउँछ बढी लाइट आएपछि के हुन्छ भने तपाईँको ओके त्यो इन्फ्रारेड अटोमेटिक बन्द हुने जान्छ र यो जुन हाम्रो छ पावर छ यसमा पनि पावर आइसकेको छ जुन कि सिसी क्यामेरालाई पावर दिने काम गर्छ यति भइसकेपछि अब हामी चाहिँ मोनिटरमा जान्छौँ र मोनिटरमाको जति पनि सेटअपहरू छ त्यो सबै सेटअपहरू गर्छौँ हेर्न सक्नुहुन्छ कि यो मोनिटरमा डिस्प्ले आइसकेको छ ओके अब यसमा हामीले चाहिँ फर्स्टमा चा भनिसक्यो भने हामीले यहाँ चाहिँ तपाईँको चाहिँ सिस्टम ल्याङ्ग्वेज हुन्छ छ तपाईँको चाहिँ यहाँ चुज गर्न बनिरहेको छ त हामी यहाँ चाहिँ ल्याङ्ग्वेजलाई पहिला के गर्छौँ भने चुज गर्छौँ यहाँ सिस्टम ल्याङ्ग्वेजमा जुन छ तपाईँको इङ्ग्लिस छ हामी इङ्ग्लिसले नै राखेर नेक्स्टमा क्लिक गरिदिन्छौँ त्यसपछि यहाँ चाहिँ तपाईँको चाहिँ युजर नेम एडमिन छ ओके डेफल त्यसपछि यहाँ पासवर्ड राख्नलाई भनिरहेको छ हामी यहाँ चाहिँ पासवर्ड के गर्छौँ भने हाल्छौँ जस्तै यहाँ चाहिँ म राखिदिएको छु पासवर्ड यसमा पासवर्ड राख्दा तपाईँको चाहिँ क्यारेक्टर नम्बर र स्पेसल क्यारेक्टरहरू पनि हाल्नुपर्छ ओके जस्तै म यहाँ चाहिँ एडमिन एट द रेट One, two, three जुन जुन वान टू थ्री राखेँ त्यहाँ जुन माथि जुन पासवर्ड दिनुभएछ त्यही नै सेम टु सेम यहाँ पनि पासवर्ड दिनु होला ओके जस्तै एडमिट एट द रेट वान टू थ्री म यहाँ राखिरहेको छु हुन्छ त्यसपछि इन्टर गर्ने र त्यसपछि यहाँ तपाईँको चाहिँ इमेल टु रिसेट पासवर्ड भनिएको छ यदि यहाँ त इनेबल छ भने तपाईँले यहाँ चाहिँ इमेल आइडी हाल्नुपर्छ है जुन इमेल आइडी यहाँ हाल्नुहुन्छ त्यही इमेल आइडीबाट आग� तपाईँले चाहिँ आफ्नो पासवर्डलाई रिकभरी गर्न सक्नु त्यसलाई त्यो जसै पनि हाल्नु होला है इमेल चाहिँ दिनै पर्छ है दिनु होला किनकि पछि तपाईँले पासवर्ड बिर्सनुभयो भने यसबाट आफ्नो पासवर्डलाई चाहिँ रिसेट गर्न सक्नुहुनेछ अहिले म यो चाहिँ तपाईँको चाहिँ इनेबललाई डिसेबल गरिदिइरहेको छु किनकि यसले मलाई हालिरहेको छैन तर तपाईँहरू चाहिँ हाल्नुहोस् यो जुन एडमिन र यो जनै मेरो जुन यो तपाईँको पासवर्ड जुन छ भने यो तपाईँले चाहिँ यहाँ कम्प्युटरमा तपाईँले चाहिँ लगइन गर्दा या तपाईँले मोबाइलबाट लगइन गर्दा यसमा तपाईँको चाहिँ लगइन गर्दा यो तपाईँको चाहिँ पासवर्ड मार्क छ ओके यदि यो पासवर्ड तपाईँलाई थाहा भएन भने तपाईँले चाहिँ मोबाइलमा लगइन गर्न सक्नुहुँदैन ओके तपाईँले जहाँ पनि भएर हुन् जुन पनि ठाउँबाट तपाईँले मोबाइलमा यसको हुन्छ आफ्नो सिसी क्यामेराहरूको चाहिँ भिडियो हेर्न चाहनुभएको छ लाइभमा या चाहिँ के गर्न चाहनुभएको छ भने त्यहाँ चाहिँ यो युजर नेम र पासवर्ड तपाईँकोसँग माग्छ यसलाई राम्रोसँग तपाईँले कन्फर्म याद राख्ने ओके र कोही नोट गरेर राख्नु होला त्यसपछि एक्टिभेटमा हामी क्लिक गर्छौँ त्यसपछि यो तपाईँको छ ओके जब जब तपाईँले सिसी यो सिसी क्यामेरामा मोनिटरिङमा यसमा आउनुहुन्छ तब तपाईँलाई चाहिँ यो एउटा हुन्छ पाटन लक तपाईँसँग माग्छ त यो चाहिँ चा चा, दिनुहोला जस्तै म यहाँ चाहिँ एउटा सिम्पल राखिदिएको छु ओके यसरी तपाईँहरू पनि दुईचोटि सेम सेम दिनु होला हुन्छ त्यसपछि रिमेम्बर गरिराख्ने किनकि यसमा जे पनि गर्नु छ भने त्यो चाहिँ सुरुमा फर्स्टमा तपाईँले चाहिँ पाटन एउटा माग्छ अनि त्यसपछि मात्र तपाईँको चाहिँ अगाडि केही गर्न दिन्छ त्यसपछि टाइम जुन जुन छ तपाईँको यहाँ चाहिँ ओके सेट गर्नु होला जस्तै म यहाँ काठमाडौँ चुज गर्दैछु ओके त्यसपछि यहाँ चाहिँ ओके नेक्स्टमा क्लिक गर्ने त्यसपछि तपाईँको यदि डिबिआरमा इन्टर कनेक्सन छ भने एकचोटि यसलाई हुन्छ अनचेक गर्ने र एकचोटि फेरि यसमा क्लिक गर्ने हुन्छ र फेरि एकचोटि अनचेक गर्ने हुन्छ यस्तै गर्दा तपाईँ हुन्छ कि यसमा जति पनि आइपिडिएसन हुन्छ तपाईँको डेफल्ट त्यो आएर यहाँ बस्छ आफै हुन्छ अहिले नआए पनि पछि तपाईँको अटोमेटिक आउँछ अहिले चाहिँ डिएसि डिए अहिले म चाहिँ डिएनसिपी राखिदिएको छु हुन्छ पछि यसलाई हामी चेन्ज गर्न सक्छौँ हुन्छ या आफैले म्यानुअली यहाँ सेट गर्न पनि सकिन्छ म यहाँ नेक्स्टमा क्लिक गर्छु इन्टरनेसनल भएपछि आफै जो लिन्छ त्यसपछि यसलाई इनेबल गर्ने र यसलाई इनेबल किन गर्ने किनकि की जब तपाईँले चाहिँ मोबाइलबाट ओके मोबाइलबाट जब तपाईँले चाहिँ यसको हुन्छ एपलाई चाहिँ ओके इन्स्टल गरेर यसमा एस एसएज गर्न चाहनुभएछ चा कि म मौ पनि मोबाइलबाट जुन पनि ठाउँबाट म चाहिँ यो जुन सिसी क्यामेरा छ त्यसलाई म लाइभ हेर्न सकुँ हुन्छ कन्ट्रोल गर्न सकुँ त्यो कन्डिसनमा यस तपाईँलाई चाहिन्छ त्यसलाई इनेबल गर्नु होला ओके र यसमा भेरिफिकेसन कोड जुन छ भने तपाईँले यहाँबाट हेर्न पनि सकिन्छ यो पछि पनि हामी यसलाई हेर्न सक्छौँ अहिले यसलाई म जस्ट नेक्स्ट गरिदिरहेको छु हुन्छ स्क्यान गर्दा हुन्छ या फोटो क्लिक गर्दा यसको हुन्छ नेक्स्टमा क्लिक गर्छु नेक्स्टमा क्लिक गरिसकेपछि यो तपाईँको चाहिँ के भयो त हाम्रो ओके एड क्यामेरा छ हुन्छ आइपी क्यामेरा त आइपी क्यामेरा हामी चा चाहिँ यसमा राख्नुलाई छैन ओके किनकि हाम्रो चाहिँ सबै जति पनि क्यामेरा छ त्यो सबै हाम्रो चाहिँ नन आइपी क्यामेरा छ त्यसपछि नेक्स्ट गर्छु नेक्स्ट गरेपछि यो जुन चाहिँ हाम्रो के भयो तपाईँको ओके हाम्रो हार्ड डिस्क भयो हुन्छ यो हाम्रो के हो त हार्ड डिस्क हो हुन्छ यो जुन यो जुन यो मेरो हार्ड डिस्क छ यो हार्ड डिस्क मेरो जुन कम्प्युटरको मेरो हार्ड डिस्क हुन्छ त्यसलाई म अहिले केही गर्दिनँ त्यसैले यहाँ चाहिँ बिच बिचमा टिक टिक साउन्ड आइरहेको छ त्यो हार्ड डिस्कलाई फर्मेट गरिदियो भने मात्र यसमा युज गर्न सकिन्छ तर म फर्मेट गरेको छैन किनकि की त्यो हार्ड डिस्क मेरो आफ्नै कम्प्युटरमा भएको हार्ड डिस्क हो ओके म यहाँ त्यसपछि फिनिस लास्टमा क्लिक गरिदिन्छु त्यसपछि यहाँ चाहिँ म अहिले चाहिँ के गर्दैछु भने नो गर्न चाहिएको हुन्छ चाहिए। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कि क्यामेरा जुन छ तपाईँको डिस्प्ले भइसकेको छ दुइटै क्यामेरामा हेर्न सक्नुहुन्छ है दुइटै यहाँ चाहिँ तपाईँको चाहिँ यो एउटा वान हो अर्को चाहिँ यो थ्री हो मतलब जुन चारवटा चैनल च्यानलमा जुन छ चारवटा च्यानलमा चाहिँ फर्स्ट च्यानलमा र सेक थर्ड च्यानलमा चाहिँ यो क्यामरा स्टार्ट भएको छ र यो जुन तपाईँको ब्ल्याक एन्ड व्हाइट जुन आएको छ किन आइरहेको भने किनकि अहिले यहाँ चाहिँ आईआर स्टार्ट भइसकेको छ किनकि त्यसमा चाहिँ लाइट धेरै कम पुगिरहेछ त्यसमा लाइट कम भएको कारण चाहिँ के नाइट जस्तो बुझिरहेको छ र त्यसले चाहिँ स्टार्ट गरिदिएको छ इन्फ्रा रेड स्टार्ट गरिदिएको छ ओके यसमा राइट यसमा राइट क्लिक गर्नुहुन्छ भने यस्तो हुन्छ फेरि यसमा राइट क्लिक गर्नुहुन्छ भने फेरि ठुलो हुन्छ फेरि राइट क्लिक गर्दा यस्तो आउँछ त्यसपछि यहाँ चाहिँ अब धेरै छ भने तपाईँले यहाँ यसरी ओके नेक्स्ट पेज गर्न सकिन्छ या प्रिभ्यू प्रिभ्यू पेज गर्न सकिन्छ यसमा डबल क्लिक गर्नुहुन्छ भने के भन्छ एउटा सिङ्गल डिस्प्ले हुन्छ ओके फेरि डबल क्लिक गर्नुहुन्छ भने यो हट छ यसरी तपाईँ चाहिँ चारवटा चाहिँ हेर्न सक्नुहुन्छ चारवटै तपाईँको च्यानलको क्यामेराको जुन छ तपाईँको दुइटा एक्टिभ छ त्यो दुईवटा डिस्प्ले भएको छ त हामी जति पनि इन्स्टलेसन गरेछ त्यो इन्स्टलेसन गरेकोमा हाम्रो चाहिँ गरेको सबै करेक्ट छ कुनै पनि किसिमको हाम्रो यसमा रङ छैन किनकि डिस्प्ले आइसकेको छ ओके त यो जुन तपाईँलाई म नलेजको लागि मात्र यसरी गरिरहेको छु नत्र भने चाहिँ एउटा पर्फेक्ट एउटा हामी चाहिँ पहिला चाहिँ पोजिसन कुन ठाउँमा राख्ने त्यहाँ चाहिँ पहिला हामी चाहिँ के गर्थ्यौँ ओके सेटिङ गर्थ्यो त्यहाँ फिट गर्थ्यो त्यसपछि हामी वायरिङ गर्थ्यो वायरिङ गरिसकेपछि त्यसपछि डिभिआरको लागि र यो मोनिटरको लागि एउटा ठाउँ हेर्थ्यो अनि त्यहाँ राखेर त्यसपछि हामी चाहिँ प्रफर्ट पर्फेक्ट एउटा ठाउँ प्लेस चुज गरेर त्यसपछि हामी यसलाई सेटअप गरेपछि एकदम राम्रो भ्यू नआउँथ्यो लुक आउँथ्यो अहिले जस्ट म त्यही ग्राउन्डमा राखेको छु यो क्यामेरालाई ओके तर यसै पर्फेक्ट राम्रोसँग गर्नुपर्छ जस्ट अब तपाईँलाई चाहिँ नलेजको लागि गरिरहेको छु त्यसपछि अब यहाँ तपाईँले चाहिँ हेर्नुहोस् है यो चाहिँ अटो स्विच छ तपाईँको यहाँबाट कति तपाईँले चाहिँ ओके डिस्प्ले गर्नु छ वान बाई वान कि तपाईँले चाहिँ टु बाई टू हुन्छ यसरी वा तपाईँको चाहिँ यो वान प्लस सेभेन हुन्छ यसरी तपाईँले चाहिँ यो स्प्लिट गर्न सकिन्छ त्यसपछि यहाँ चाहिँ स्टप अल डे रेकर्डिङ जुन छ तपाईँको यहाँ चाहिँ यहाँबाट तपाईँले चाहिँ क्लिक गरेर तपाईँले चाहिँ स्टप गर्न सकिन्छ कुन डेमा राख्ने कुन डेमा नराख्ने त्यसपछि यो चाहिँ तपाईँको म्याक्सिमाइज हो फुल स्क्रिनमा ओके त्यसपछि फेरि तपाईँले यहाँ चाहिँ ओके इजिट फुल स्क्रिनमा क्लिक गर्नु छ भने बाहिर निस्किन्छ यो तपाईँको प्लेब्याक यदि तपाईँको चाहिँ क्यामेराले रेकर्ड गरेको छ भने यदि तपाईँको क्यामेराले चाहिँ रेकर्ड गरेको छ भने त्यसलाई पहिलाको हुन्छ प्रिभियस ओल्ड भिडियोहरूलाई चाहिँ हेर्नु पऱ्यो भने प्लेब्याकमा गएर हामी चाहिँ कुन डेट हो त्यो त्यो डेटलाई चुज गर्ने र त्यसपछि क्यामेरा कुन ओके त्यो क्यामेरा पनि चुज गर्ने अरू त्यसपछि हामी यहाँ चाहिँ प्ले गर्यो भने त्यो के हुन्छ त हाम्रो प्ले हुन्छ तर यहाँ चाहिँ कुनै पनि रेकर्ड अहिले हाम्रो छैन तर यदि तपाईँको चाहिँ क्यामेराबाट रेकर्ड भइरहेको छ स्टोर गरिएको छ भने त्यो कुनै समय प्लेब्याक गर्न सकिन्छ यहाँबाट तपाईँको चाहिँ फास्ट स्लो हुन्छ सबैको हामी यहाँ चाहिँ गर्न सक्छौँ ओके त्यसपछि यो सर्च छ सर्चमा तपाईँले चाहिँ केही कुरा सर्च गर्न सकिन्छ कि कुन क्यामेरा कुन डे हुन्छ कुन डेटको तपाईँको भिडियो चाहियो हुन्छ त्यसपछि यो कन्फिगेसन छ कन्फिगेसन कन्फ्रिगेसनमा आइसकेपछि तपाईँको फर्स्टमा छ सिस्टमको जेनरल जेनरलमा तपाईँ चाहिँ सिस्टम डेट सिस्टम टाइम यो पनि सबै करेक्ट राख्नुपर्छ कुन डेट कुन डेटमा तपाईँको चाहिँ भिडियोलाई हामीले हेर्नु पऱ्यो केही प्रब्लम भएको थियो यो डेटमा चाहिँ एउटा कुरा यो डेटमा एउटा केही कुरा भएको थियो त्यो डेटमा हामीले चाहिँ भिडियो हेर्नु पऱ्यो भने त्यो कन्डिसनमा तपाईँले यसरी हेर्न सकिन्छ त्यसपछि अर्को छ युजर ओके कि युजरमा चाहिँ तपाईँले चाहिँ एकभन्दा बढी पनि युजर पनि बनाउन सकिन्छ ओके गेस्ट पनि बनाउन सकिन्छ प्लसमा क्लिक गरेर यहाँ पासवर्डहरू चेन्ज गर्ने त्यसपछि एक्सेप्सन चाहिँ राम्रो हुन्छ एक्सेप्सनमा तपाईँको चाहिँ ओके केही गर्नु पर्दैन त्यसपछि नेटवर्क नेटवर्कमा आइसकेपछि हेर्नुहोस् इन्टर जुन मैले चाहिँ यहाँको जुन है मेरो रुममाको जुन इन्टर कनेक्सन छ त्यो इन्टर कनेक्सन मैले चाहिँ यो चाहिँ डिबिएरलाई दिएको छु त डिबिएरलाई दिएपछि यहाँ चाहिँ हेर्नुहुन्छ आइपिडिएस आइसकेको छ डिफल्ट आफै आउँछ अब यही आइपिडिएसबाट हामी चाहिँ ओके कम्प्युटरबाट हुन्छ या ल्यापटपबाट हामी यो सिसी क्यामेरालाई चाहिँ मोनिटर गर्न सक्छौँ एसएस गर्न सक्छौँ र त्यहाँबाट पनि हामी चाहिँ मोनिटरिङ गर्न सक्छौँ हेर्न सक्छौँ त्यहाँ चाहिँ से केही कुरा सेटिङ सेटिङमा केही कुरा चेन्जिङ गर्न सक्छौँ हुन्छ त यो जुन आइपिडिस जुन छ नि हामीले चाहिँ सम्झिराख्नुपर्छ यो तपाईँको डिएसिपीबाट जब अटोमेटिक त्यहाँ चाहिँ डिसेबल गर्नुहुन्छ स्टार्टिङमा आउनुहुन्छ यो स्टार्टिङमा चाहिँ डिएससिपी भनेको त्यो डाइनामिक भयो ओके र डिएससिपी भनेको डाइनामिकमा नराख्ने किनकि त्यो टाइम टु टाइम आइपिडेस चेन्ज भइरहेको हुन्छ त्यो कन्डिसनमा हामीलाई थाहा दिने कि कुन आइपिडस छ त्यो डिएसएपीलाई हटाइदिने स्टार्टिङ एभिडेस यो आयो यही एडिडेस तपाईँको सेट हुने जान्छ र यही एपिडेसबाट तपाईँलाई चाहिँ ब्राउजर चा। थ्रु ओके वेब थ्रु तपाईँलाई चाहिँ आफ्नो सिसी क्यामेरालाई चाहिँ एसएस गर्न सक्नुहुनेछ र त्यसमा एसएस गर्ने बेला युजर नेम र पासवर्ड माग्छ जुन कि सुरुमा हामी हालेको थियो त्यही नै पासवर्ड हामी हालिदिन्छौँ त्यसपछि कन्डिसनमा चाहिँ के हुन्छ कि हामी चाहिँ एसएस गर्न कसरी ल्यापटपबाट र कुनै पनि ठाउँबाट तपाईँ हुनुहुन्छ जुनसकै पनि ठाउँमा हुनुहुन्छ भने त्यो कन्डिसनरबाट तपाईँले चाहिँ वेब एसएस गर्न सक्नुहुनेछ यो आइपिडिएसबाट वान नाइन टू डट वान सिक्स एट डट जिरो डट वान जिरो वान छ यो क्लास सी हुन्छ क्लास सीको आइपिडिएस छ सब्नेट मार्क्स तपाईँको छ र त्यसपछि डिफल्ट गेटवे त्यसपछि डिएनए सर्भर सबै छ अब यसपछि चाहिँ हिट कनेक्ट हिक कनेक्ट जुन छ तपाईँको हिक भिजनको नै तपाईँको यहाँ चाहिँ हो ओके यो चाहिँ सिसिए क्यामेरा त्यसैले हिक भिजनको जुन छ त्यो कम्पनी भएको कारणले चाहिँ हिक कनेक्ट लेखिरहेको छ र तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ हिक कनेक्ट एउटा तपाईँको चाहिँ एप छ चा, त्यसलाई इन्स्टल गर्ने इन्स्टल गरिसकेपछि त्यसपछि यो जुन यता यता यो साइडको जुन छ नि यो यसलाई हामी स्क्यान गरेर हामी डाइरेक्ट तपाईँको एसएस गर्न सक्छौँ विदाउट युजर एम पासवर्ड केही पनि माग्दैन डाइरेक्ट हामी एसएस गर्न सक्छौँ ओके यसलाई स्क्यान गरेर त यो पनि म तपाईँलाई चाहिँ मोबाइलमा गरेर बताउँछु कसरी यो गरिन्छ त्यसपछि अर्को छ हाम्रो यहाँ चाहिँ इमेल इमेलमा तपाईँको यदि तपाईँले चाहनु यसमा चाहिँ एउटा सर्भ अथेन्टिकेसन सर्भिस सेटअपहरू गरौँ भने यो गर्न सकिन्छ तर यसको नलेज छैन भने छोडिदिनु होला त्यसपछि अर्को चाहिँ क्यामेरा क्यामेरामा तपाईँको चाहिँ चारवटा च्यानलमा छ चारवटा च्यानलमा दुइटा चाहिँ हाम्रो ओके विदाउट हुन्छ नन आइपी क्यामेरा छ ओके त मेरो यहाँ चाहिँ आइपी क्यामेरा हालेको हामी छैनौँ यो सबै हाम्रो बिएनसी क्यामेरा हो डिभिआरको लागि हुन्छ डिबिआर क्यामेरा भन्न सकिन्छ र यसमा चाहिँ चारवटा तपाईँको चाहिँ च्यानल छ चारवटामा चाहिँ कुन तपाईँको चाहिँ आइपी क्यामेरामा राख्ने कुन चाहिँ तपाईँको चाहिँ डिबिआर क्यामेरामा राख्ने हुन्छ ओके बिएनसी क्यामेरा हुन्छ त यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म्याक्सिमममा चाहिँ आइपी क्यामेरा कतिवटा छ त वान यसमा चाहिँ म्याक्सिमम् तपाईँलाई चाहिँ आइपी क्यामेरा एउटा मात्र राख राख्न सक्नुहुन्छ एकभन्दा बढी यसमा राख्न सक्नुहुँदैन मतलब यो डिपिआरमा चारवटा च्यानल छ चारवटा च्यानलमा चारटै तपाईँले चाहिँ डिबिआरकै क्यामेरा राख्नु अब यो आइपी क्यामेरा के हो हुन्छ यसको बारेमा तपाईँलाई थाहा छैन भने यसको चाहिँ यसको रिलेटेड म भिडियो अर्को तपाईँको चाहिँ म भिडियो लिएर आउँछु त्यो चाहिँ भिडियोमा तपाईँले चाहिँ आइपी क्यामेरा के हो आइपी क्यामेरा कसरी सेटअप गर्ने आइपी क्यामेरा चाहिँ कसरी इन्स्टलेसन गर्ने आइपी क्यामेरा चाहिँ कसरी हामी चाहिँ एउटा एसेम्बल गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ म सिकाउने छु अहिले हामी चाहिँ डिबिआर क्यामेरा र डिबीआर चाहिँ तपाईँको चाहिँ ओके सेटअपको बारेमा हामीहरूले मात्र सिक्दैछौँ त आइपी क्यामेरालाई हामी छोड्थ्यौँ आइपी क्यामेरा हुन्थ्यो भने यहाँ चाहिँ सो गर्थ्यो र यहाँ चाहिँ हामी चाहिँ ओके एड गर्न पनि सक्थ्यो अर्को चाहिँ ओएसडी ओएसडीमा तपाईँको चाहिँ यहाँ चाहिँ ओके यो सबै सेटअप गर्न सकिन्छ डिस्प्ले नै मतलब यो क्यामेराको नाम के राख्ने अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा प्लेसमा तपाईँले चाहिँ क्यामेरा राख्नु भएको छ भने त त्यहाँ चाहिँ कुन कुन ठाउँमाको क्यामेरा हो त्यसको नाम राख्न सकिन्छ ओके त्यो कन्डिसनमा तपाईँको यहाँ चाहिँ अब ओके डेट एन्ड टाइम छ हुन्छ क्यामेरा नेम के छ यसलाई पनि हामी यसरी समातेर यसले चाहिँ मुभ गर्न सक्छौँ कुन ठाउँमा राख्ने त ओके okay, यसलाई पोजिसनलाई चेन्ज गर्न हामी सक्छौँ हुन्छ त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ स्मार्ट इभेन्ट स्मार्ट इभेन्टमा तपाईँलाई के हुन्छ भने मोसन डिटेक्सन हुन्छ मोसन डिटेक् डिटेक्सनको अर्थ के दिया दिया दिया, में में दौड़ दौड़ हो भने कि जस्तै यदि हामीमा यो मोसन डिटेक्सन इनेबल गऱ्यो भने त यदि तपाईँको हेर्नुहोस् है म हलिरहेको छु भने त्यहाँ चाहिँ सानो सानो थोप्ला जुन डटर छ नि यो पिक्सल वाइज यहाँ तपाईँको चाहिँ ओके गरिरहेको छ हेर्नुहोस् त ओके मोसन डिटेक्सन है मोसन डिटेक्सनको अर्थ के भयो भने यदि तपाईँको क्यामेरा अन छ र त्यहाँ चाहिँ कुनै पनि वस्तु कुनै पनि कुरालाई चाहिँ केही मुभ गऱ्यो मोसन गर्यो त्यो के गर्छ त रेकर्ड गर्न स्टार्ट गरिदिन्छ ओके रेकर्ड गर्न स्टार्ट गरिदिन्छ तर यसो स्थिर छ हामी केही पनि हलिरहेको छैन कुनै पनि किसिमको तपाईँको इफेक्ट भइरहेको छैन कुनै पनि किसिमको मोसन भइरहेको छैन कुनै किसिमको पनि मुभेबल भइरहेको छैन भने त्यो कन्डिसनमा के हुन्छ भने यसले रेकर्ड गर्दैन त यदि तपाईँको अल टाइम रेकर्ड गर्नुहुन्छ भने यो मोसन डिटेक्सन है यो मोसन डिटेक्सन तपाईँको यो इनेबल राख्नु भएको छैन एप्लाई गरेर राखिदिनु भयो भने यो अल टाइम रेकर्ड गर्छ जसको कारणले के हुन्छ कि तपाईँको हार्ड ड्राइभ जुन हुन्छ हार्ड डिस्क जुन छ चाँडै नै फुल हुन जान्छ त त्यो कन्डिसनमा कहिले पनि कोही पनि तपाईँको यो हुन्छ मोसन डिस्टेक्सनलाई डिसेबल राख्दैन इनेबल राख्छन् किन इनेबल राख्छ भने यदि कुनै पनि किसिमको कुनै पनि वस्तु कुनै पनि तपाईँको कुरा है मुभ नै भएन मोसन डिटेक्सनै गरेन भने रेकर्ड नगरोस् ओके जब कुनै पनि वस्तु आयो कुनै पनि व्यक्ति आयो मुभ गऱ्यो त्यहाँ चाहिँ मोसन डिटेक्सन भयो भने त के गरोस् त रेकर्ड गरोस् अब मोसन डिटेक्सनमा सबै सेन्सिटिभमा तपाईँ कतिको यो बढी राख्ने ओके यसलाई मुभ गर्न सकिन्छ जति बढी मुभ गर्नु छ त्यति के हुन्छ कि यो चाहिँ एकदम पर्फेक्ट मोसन डिटेक्सनलाई क्याप्चर गरेर रेकर्ड गर्ने काम गर्छ हुन्छ मतलब बुझ्छ कि केही न केही मुभ भयो यदि मानसको रुममा छ यो एउटा रुमको भित्र तपाईँको यो क्यामेरा सिसी क्यामेरा राख्नु भएको छ भने त्यसमा तपाईँको एउटा फ्यान पनि हल छ भने त रेकर्ड गरिन्छ ओके क्यामेराको नजिकबाट कुनै पनि किसिमको किरा पनि यदि मुभ गऱ्यो भने रेकर्ड गरिन्छ किनकि हामी मोसन डिटेक्सनमा इनेबल राखेको छौँ ओके त यो चाहिँ एकदम राम्रो हो सिसी क्यामेरामा किन यदि कुनै पनि किसिमको मुभेबल भएन भने त यो रेकर्ड गर्दैन ओके यदि हामी पनि त्यहाँ गरेको छौँ शान्त उभिहाल्यो भने रेकर्ड गर्दै गर्दैन दे, तर मुभी गऱ्यो भने रेकर्ड गर्न स्टार्ट गरिदिन्छ जस्तै हेर्नुहोस् त म शान्त भइहाल्छु भने अहिले रेकर्ड गर्दैन फेरि मुभ गऱ्यो के पोइन्ट पक्रो समात्यो अनि रेकर्ड गर्यो ओके यो जहिले पनि राख्ने यसलाई जहिले पनि एप्लाई गरेर राख्ने मोसन डिटेक्सनलाई जहिले पनि इनेबल राख्ने त्यसपछि अर्को छ रेकर्ड रेकर्डमा तपाईँको जुन छ भने रेकर्डमा आएपछि यहाँ स्टोरेजको कुरा गरेको छ उसै सेड्युलको कुरा गरेको छ यहाँ अर्को प्यारामिटरको कुरा गरेको छ यसैको तल अझ आउनुहुन्छ भने यहाँ हेर्नुहोस् स्पट मोडमा क्लिक गरिदियो भने यसमा अझ धेरै फिचरहरू तपाईँको यहाँ चाहिँ आउने जान्छ ओके okay, थुप्रै यहाँ चाहिँ इनेबल अर्को कुराहरू पनि आउँछ त्यसमा चाहिँ म किन आएँ भने किनकि यहाँ रेकर्डमा आएपछि हुन्छ सेड्युल छ ओके प्यारामिटर छ अर्को स्टोरेज छ स्टोरेजमा तपाईँको तल अर्को हुन्छ स्टोरेज मोड छ ओके स्टोरेज मोड हुन्छ तपाईँको अब यहाँसम्म कुन स्टोरेज राख्ने त्यसपछि एडभान्स सेटिङमा जानु एडभान्स सेटिङ म चाहिँ चाहिरहेको थिएँ कि म एक्सपोर्ट मोडमा गएर यो रेकर्डको एडभान्स सेटिङमा आउँ र तपाईँलाई यहाँ चाहिँ एउटा कुरा म बताउन सकुँ यहाँ चाहिँ के छ भने माथि हेर्न सक्नुहुन्छ कि ओभर राइड छ ओभर राइड के छ त इनेबल छ ओके यो इनेबल राखेपछि के हुन्छ भने कि यदि तपाईँको चाहिँ रेकर्डिङ हुन्छ गर्दा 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 केही दिनपछि यदि तपाईँको चाहिँ स्टोरेज फुल भयो त फुल भइसकेपछि के होस् त अटोमेटिक तपाईँको चाहिँ ओभर राइड गरौँ सबभन्दा स्टार्टिङ सबभन्दा फर्स्ट डेबाट भिडियो रेकर्ड गर्दै गर्दै आजको दिनमा चाहिँ इन भयो फुल भयो भने त सुरुको डेटबाट फेरि डिलिट गर्न थाल्छ अटोमेटिक ओभर राइट गर्न थाल्छ ओके त यो जुन फिचर्स जुन छ भने जहिले पनि इनेबल गरेर राख्नु होला किनकि की तपाईँले यो इनेबल गरेर राख्नु भएन भने त केही दिनपछि तपाईँले बिर्सनुहुन्छ सिसी क्यामेराको ध्यानतर्फ जाँदैन र त्यहाँ चाहिँ के हुन्छ कि तपाईँको ओके फुल भएर स्टोरेज तपाईँको रेकर्ड रेकर्डिङ जुन हुन्छ तपाईँको बन्द भइसकेको हुन्छ त्यही दिनमा चाहिँ तपाईँको केही कुरा भएको हुन्छ त्यो कुरालाई हेर्नको लागि खोज्नुहुन्छ भने त रेकर्ड नै भएको छैन स्टोरेज फुल भइसकेछ त्यहाँ तपाईँलाई धेरै गाह्रो हुने जान्छ त यस्तो नहोस् भनेर जहिले पनि ओभरहाइडलाई इनेबल गरेर राख्ने किन स्टोरेज फुल भयो र स्टार्टिङ डेटको भिडियोलाई अटोमेटिक डिलिट गर्न स्टार्ट गरिदिन्छ यो कुरा भयो ओके यसपछि चाहिँ अर्को चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त यो मेन्टेनेन्समा हामी जानु मेन्टेनेन्समा गएपछि यहाँ तपाईँको चाहिँ के छ डिभाइस नेम छ फर्मवेयर छ डिभाइस मोडल छ टोटल च्यानल तपाईँको फोर च्यानल मतलब चारवटा हामी सिसकेपछिमा यहाँ चाहिँ जोइन गर्न सक्छौँ सिरियल नम्बर छ यो सिरियल नम्बर चाहिँ नोट गरिराख्ने कुनै बेला तपाईँको के किसिमको यसमा पासवर्ड भयो भने या के प्रब्लम भयो भने यो सिरियल सिरियल नम्बर तपाईँलाई चाहिँ चाहिन्छ चा, हुन्छ अर्को चाहिँ हार्डवेयर भर्जन छ तपाईँको सिम्पल रिजेस्टोर छ फ्याक्ट्री डिफल्ट छ रिजस्टोर टु इनएक्टिभ छ अब यहाँ यदि म चाहिँ यो जति पनि तपाईँको सेटअप गरेर सिकायो ओके अब यसलाई म चाहन्छु कि एकचोटि रिफ्याक्ट्री गरिदिउँ फेरि सुरुदेखि गरिदिउँ जस्तै मोबाइललाई रिफ्याक्ट्री गरेपछि पुरै त्यसमा के हुन्छ कि सबै डाटाहरू डिलिट हुने जान्छ र एकदम न्यू मोबाइल जस्तो हुन्छ त्यस्तै यसलाई पनि म चाहिँ अहिले चाहिँ युज गरेको छु भने यसलाई रिफ्याक्ट्री गरिदिन्छु मतलब फ्याक्ट्री डिफल्ट गरिदिन्छु भने यो के हुन्छ कि पुरैको पुरै न्यू जस्तो हुने जान्छ ओके यो गऱ्यो भने तपाईँको के हुन्छ कि तपाईँको पुरै क्लियर हुन जान्छ र फेरि न्यू जस्तो डिभाइस अन हुन्छ ओके okay, अब यसमा म तपाईँले चाहिँ के गर्न गइरहेको छु भने यसमा म तपाईँहरूलाई चाहिँ ओके यसमा म तपाईँले चाहिँ अब मोबाइलबाट ओके okay? मोबाइलबाट तपाईँहरूलाई चाहिँ म कसरी एसएस गर्ने र प्लस तपाईँको चाहिँ कम्प्युटरबाट पनि कसरी एसएस गर्ने त्यो कुरा तपाईँलाई सिकाउन गइरहेको छु डिबिआरको जुन छ नि यो तपाईँको चाहिँ नेटवर्कमा प्लेटफर्म एसएस छ यसमा चाहिँ हामी आउने र यसको जेनरलमा तपाईँको आइपिडिएस छ हेर्नुहोस् है आइपिडिएसहरूसम्म कुन छ वान हन्ड्रेड वान छ है वान हन्ड्रेड वान लास्टको है आइपिडिएस मतलब वान नाइन टू डट वान सिक्स डट जिरो डट वान हन्ड्रेड वान ओके यो सम्झिराख्नुपर्ने त्यसपछि प्लेटफर्म एसएसमा तपाईँको अब यो चाहिँ म एसएस गरेर छु ओके कि म तपाईँलाई चाहिँ ओके यसमा ओके जुन हाम्रो यो तपाईँको क्युआर जुन छ यसलाई क्युआरलाई स्क्यान गरेर हेर्नुहोस् यहाँ दुइटै क्युआर कोड छ फेरि यहाँ झुकिनुहुन्छ है तपाईँ यो भनेको एपलाई डाउनलोड गर्नको लागि स्क्यान गरेर डाउनलोड गर्ने ओके यो भनेको एसएस पाउनको लागि ओके यो भनेको के त एसएस पाउनको लागि र यसमा स्ट्याटसमा अनलाइन छ यदि अनलाइन यो छैन भने त तपाईँले चाहिँ के हुन्छ फेरि अनलाइनबाट इन्टरनेटबाट तपाईँले जुन पनि ठाउँबाट इन्टरनेटबाट तपाईँले चाहिँ आफ्नो मोबाइलमा यो एसएस गर्न सक्नुहुँदैन यो डिपिआरलाई ओके त्यो कन्डिसनमा तपाईँलाई चाहिँ तपाईँको जुन डिभिआर छ भने त्यो डिभिआरमा तपाईँको इन्टरनेट कनेक्सन हुनु पऱ्यो छ भने यहाँ स्ट्याटसमा अनलाइन बताउँछ अनलाइन बताइसकेपछि त्यसपछि तपाईँले चाहिँ हि कनेक्ट तपाईँको एपलाई चाहिँ ओपन गर्ने ओपन गरेपछि त्यहाँ चाहिँ हामी चाहिँ प्लसमा क्लिक गरेर पछि स्क्यान गरेर भन्छ र स्क्यान गरिदिएपछि के हुन्छ कि हाम्रो डायरेक्ट तपाईँको कुनै पनि किसिमको नेम पास नमानिकन डायरेक्ट एसएस पर्न सकिन्छ अब म तपाईँहरूलाई चाहिँ मोबाइलमा चाहिँ कसरी हामी चाहिँ यो डिबिआरलाई एसएस गर्ने र लाइभ हामी चाहिँ भिडियोलाई हेर्ने त्यसको बारेमा सिकाउनु गरेको छु मोबाइल स्क्रिम आइसकेको छु मोबाइल स्क्रिम आइसकेपछि गुगलमा जाने गुगल हुन्छ गुगल क्रोम या गुगलमा जाने त्यहाँ चाहिँ टाइप गर्ने हि कनेक्ट गेने गेने रह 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 रह। चार्या, चार्या र सर्च गर्ने सर्च गरिसकेपछि माथि फर्स्टमा हेर्न सक्नुहुन्छ डाउनलोड हि कनेक्ट छ यसमा के गर्ने क्लिक गर्ने यसमा जब क्लिक गर्नुहोस् भने यहाँ तपाईँले चाहिँ डाउनलोडलाई भन्छ यहाँ हुन्छ गो टु डाउनलोडमा भन्छ ओके त्यो गो टु डाउनलोडमा चाहिँ क्लिक गरेर डाउनलोड गर्नु होला डाउनलोड गरेपछि यसलाई इन्स्टल गर्नु होला म अलरेडी इन्स्टल गरिसकेको छु त्यसैले तपाईँको डाइरेक्ट एकचोटि यो एपमा ओपन भइरहेको छ ओके तर तपाईँलाई चाहिँ के गर्नु होला डाउनलोडमा जानु होला गो टु डाउनलोडमा हुन्छ यहाँ क्लिक गरेपछि तपाईँको चाहिँ ओके यस्तो आउँछ पेज त्यहाँ चाहिँ डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि तपाईँको यहाँ हुन्छ यो एपमा जुन नि जस्तै म तपाईँलाई चाहिँ यहाँ बताउँछु यहाँ छ हि कनेक्ट हुन्छ यो हि कनेक्टलाई के गर्नु होला क्लिक गरेर ओपेन गर्नु होला यो ओपन भइसकेपछि अब तपाईँले यहाँ चाहिँ के गर्नु छ भने यहाँ माथिको प्लस जुन छ यहाँ हुन्छ यसमा क्लिक गर्नु होला ओके त्यसपछि स्क्यान क्युआर कोड जुन छ नि यसमा के गर्ने क्लिक गर्ने स्क्यान क्युआर कोडमा के गर्नु होला क्लिक गर्नु होला त्यसपछि तपाईँले चाहिँ जुन हाम्रो मोनिटरमाको जुन छ ओके नेटवर्कको प्लेटफर्म एसएसमा त्यसमा तपाईँले चाहिँ एड डिभाइस भाय हिट कनेक्ट जुन लेखेको थियो त्यसमा चाहिँ स्क्यान गर्नु होला त्यो क्युआरलाई स्क्यान गरेपछि यहाँ चाहिँ त्यसपछि आउँछ एड गर्नु होला एड गरिसकेपछि ओके अहिले यो म रेजिस्टर गरिरहेको छैन हुन्छ ओके त्यसपछि यहाँ तपाईँले चाहिँ म चाहिँ सेभमा क्लिक गर्छु र सेभमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ एक्समिलिएटर भनेर चाहिँ हुन्छ फर्स्ट स्टेप हुन्छ सेकेन्ड स्टेप जुन चाहिँ तपाईँको चाहिँ यो भनिरहेको छ गर्नको लागि हुन्छ म यसै पछि गर्छु अहिले चाहिँ एक्समिलिएटर भनिदिइरहेको छु यति भइसकेपछि माथि एउटा म चाहिँ डिभाइसलाई एड गरिसकेको छु हुन्छ यो डिभाइसमा माथि म क्लिक गर्छु त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ओके ओके हेर्नुहोस् है हेर्नुहोस् है म हात हलाइरहेको छु हेर्नुहोस् त ओके okay, भिडियो पनि यहाँ लाइभ आइरहेको छ यसरी तपाईँले चाहिँ मोबाइलबाट पनि तपाईँले आफ्नो जुन सिसी क्यामेरा जुन थियो त्यो सिसी क्यामेरा चाहिँ एसएस गर्न सक्नुहुनेछ यसमा कुनै पनि किसिमको गाह्रो छैन है एकदम इजी छ जस्ट तपाईँले चाहिँ अलिकति के हुन्छ प्र्याक्टिस गर्नुपर्छ अब इन्टरनेट कनेक्सन अनुसारले तपाईँको के हुन्छ कि यो तपाईँको ओके जुन छ नि यो माथिको ओके त्यो अनुसारले चाहिँ क्वालिटीको भिडियो डिस्प्ले गर्छ डबल क्लिक गर्छ यहाँ चाहिँ तपाईँको ओके जुम पनि भयो ठुलो भयो स्क्रिन हुन्छ र यहाँ चाहिँ प्ले गरेको छ ओके यो हेर्नुहोस् त अहिले यो तपाईँ के छ त्यहाँ चाहिँ लाइट कम भएको कारणले चाहिँ के भनेको छ भने त्यो ओके इम्फ्रा रेडमा अहिले चाहिँ त्यो एसएस गरिरहेको छ हुन्छ जस्तै यसमा लाइट प्रोपर आइरहेको छ भने हेर्न सक्छु म यो क्यामेरालाई चाहिँ अहिले समातेको छु हुन्छ त हेर्नुहोस् यो डिस्प्ले गरिरहेको छ ओके यो कलरफुल अहिले तपाईँको दिइरहेको छ किन यसमा तपाईँको चाहिँ आइआर जुन छ अहिले एक्टिभ भएको छ किन यसमा लाइट प्रोपर आइरहेको छ तर अर्को जुन छ तपाईँको जुन ओके क्यामेरा जुन डुम क्यामेरा छ त्यसमा चाहिँ के छ लाइट त्यति पुगिरहेको छैन त्यो चाहिँ के भन्छ त आइआर तपाईँको चाहिँ स्टार्ट गरिदिएको छ ओके यसरी तपाईँको चाहिँ मोबाइलमा यसमा अब धेरै कुराहरू हुन्छ हुन्छ फिचरहरू जुन हुन्छ तपाईँले चाहिँ यहाँ चाहिँ सबै यसमा अब युज गर्दा गर्दा तपाईँलाई थाहा हुन्छ यसमा के के कुरा दिएको छ हुन्छ प्लेब्याक छ हुन्छ पहिलाको भिडियोहरूलाई हेर्नु पऱ्यो भने प्लेब्याकमा गएर त्यो भिडियोहरू हेर्न सकिन्छ तर रेकर्ड भएको हुनुपऱ्यो रेकर्ड भएको छैन भने तपाईँले हेर्न सक्नु हुँदैन ओके त्यसपछि तपाईँले यहाँ चाहिँ माथि गएर तपाईँलाई सुन्छ यो सबै तपाईँले यहाँबाट हुन्छ सेटिङ सेटिङमा गएर पनि यो सबै कुरा हेर्न सकिन्छ हुन्छ यहाँबाट तपाईँले चाहिँ जुन यो मोबाइलमा जुन यो डिभाइसलाई एसएस गर्नुभएछ त्यसरी यहाँ डिलिट गर्यो भने त्यो डिलिट हुने जान्छ ओके यसै अब के भयो कि तपाईँले चाहिँ जुन पनि ठाउँमा भयो भने जहाँ गए पनि तपाईँले आफ्नो मोबाइलबाट यो सिसी क्यामेरालाई चाहिँ एसएस गरेर तपाईँले हेर्न सक्नुहुनेछ ओके हेर्न सक्नुहुन्छ कोही म कम्प्युटर स्क्रिनमा आइसकेको छु र अब यहाँ चाहिँ म चाहिँ फर्स्टमा इन्टरनेट एक्सपोर्टलाई चाहिँ ओपन गर्छु र यो कम्प्युटरमा पनि मेरो चाहिँ इन्टरनेट कनेक्सन छ र त्यो जुन म डिभीआर छ त्यसमा पनि इन्टर कनेक्सन थियो त्यसैले मोबाइलबाट भ्यू पनि भएको थियो अब म यो कम्प्युटर स्क्रिनमा चाहिँ इन्टरनेट एक्सपोरलाई ओपन गरेको छु र यहाँ चाहिँ एड्रेस बारमा त्यही एड्रेस टाइप गरिरहेको छु हुन्छ जस्तै वान नाइन टू डट वान सिक्स एट डट जिरो डट वान हन्ड्रेड वान थियो र इन्टर गर्छु इन्टर गरेपछि हेक भिजनको जुन तपाईँको पेज छ त्यो आइसकेको छ मतलब त्यो डिभाइससँग कम्युनिकेसन भइरहेको छ अब यहाँ चाहिँ म एडमिन दिन्छु एडमिन दिएपछि फेरि म पासवर्ड दिन्छु एडमिन एट द रेट वान टू थ्री त्यसपछि म लगइनमा क्लिक गर्छु लगिनमा क्लिक पछि यहाँ लगइन भइसकेको छ मतलब त्यो सिसी क्यामेरासँग हामी चाहिँ यहाँ हेर्न कि कम्युनिकेसन भइसक्यो एसएस भइसकेको छ अब यत्रो भिडियो प्ले गर्नको लागि भिडियो चाहिँ भ्यू हुनको लागि भनेर कि प्लिज क्लिक हेयर टू डाउनलोड एन्ड इन्स्टल दिप प्लगइन अनि त्यसपछि मात्र तपाईँको चाहिँ भ्यू हुन्छ यहाँ क्लिक गर्छौँ हामी यहाँ क्लिक गरेपछि यहाँ हेर्नुस् त तल आइ आइसक्यो रन गर्नको लागि मा क्लिक गर्छु र यो डाउनलोड भइसकेपछि रन गर्छ रन गरिसकेपछि इन्स्टल हुन्छ गर इन्स्टल गरिसकेपछि बल्ल तपाईको भिडियो जुन छ यहाँ प्ले हुन्छ यहाँ चाहिँ इन्स्टल गर्नलाई बन्यो एस गर्दिन्छु म इन्स्टलिङ स्टार्ट भइसक्यो यो इन्स्टलिङ भइसकेपछि बल्ल हामी चाहिँ भिडियोलाई प्ले गरेर हेर्न सक्छौ त्यसपछि अलाउ दिन्छु म अब यहाँ हेर्न सक्नु सक्यो बक्स बक्स आइसक्यो अब यहाँ चाहिँ हुन्छ यहाँ लाइभ ओके लाइभ भ्यू जुन छ यहाँ चाहिँ स्टार्ट अलमा क्लिक गर्छु सक्नुहुन्छ जस्तै तपाईँको चाहिँ डिबिआरमा आएको छ डिबीआरमा यहाँ तपाईँको चाहिँ कन्फेगेसनमा गएर तपाईँ चाहिँ नेटवर्कको प्लेटफर्म एसएसमा यहाँ चाहिँ स्ट्रिम इन क्राफ्टसन इनेबल छ र भेरिफिकेसन कोडमा जुन छ भने यो कोड हाल्यो भने हामी चाहिँ ल्यापटप या कम्प्युटरको जुन इन्डेक्स इन्टेक्सप्लोर जुन छ हाम्रो या चाहिँ गुगल क्रोम त्यहाँ चाहिँ लाइभ भ्यू गर्नको लागि यहाँ चाहिँ तपाईँको चाहिँ भेरिफिकेसन कोड त्यहाँ दिइसकेपछि मात्र तपाईँको चाहिँ लाइभ भ्यू हेर्न सकिन्छ त्यसैले यो कोड तपाईँलाई चाहिँ ओके त्यो इन्डेक्स इन्टेक्सप्लोर या गुगल क्रोममा लाइभ गर्नुभन्दा पहिला चाहिँ यो तपाईँले चाहिँ हाल्नुपर्छ त्यसलाई कसरी गर्ने त्यो म अब तपाईँलाई चाहिँ कम्प्युटर स्क्रिनमा गएर बताउन गरेको छु अब हामी चाहिँ यहाँ चाहिँ प्लग इन इन्स्टल गरिसके पनि ओके प्लग इन इन्स्टल गरिसके तापनि हामी यहाँ जब ओके यहाँ क्लिक गरेर जब प्ले गरिरहेको छ भने त हाम्रो यहाँ चाहिँ के भन्छ इन इन्भाइलिड इन्क्राप्सन के भइरहेको छ मतलब रङ रङमा इन्क्रप्सन दिएको थिएँ त्यसैले भइरहेको थिएन कन्फ्लिगेसनमा गएर ओके र यहाँ तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ जुन यो तपाईँको जुन म अघि तपाईँलाई चाहिँ इन्क्राप्सन जुन कि भनेको थिएँ भेरिफिकेसन कि त्यो यहाँ चाहिँ हामीले हाल्नु पर्यो यहाँ जस्तै म त्यो हालिरहेको छु एनएसओ नाइन टिक्यू ओके यो जुन छ भेरिफिकेसन कोड यो हालिसकेपछि अनि त्यसपछि तपाईँको यहाँ चाहिँ सेभमा के भने क्लिक गर्ने लाइभ भ्यूमा आएर हामी चाहिँ क्लिक गरेर अब हेरौँ यदि यो तपाईँको चाहिँ यहाँ भेरिफिकेसन कोड करेक्ट भयो भने यहाँ डिस्प्ले भयो ल हेर्न सक्नुहुन्छ यहाँ तपाईँको करेक्ट भइसक्यो र डिस्प्ले पनि भइसकेको छ ओके यसरी नै तपाईँलाई के गर्न सक्नुहुनेछ भने ल्यापटप या कम्प्युटरमा तपाईँलाई चाहिँ ओके इन्टेक्स फोर खोलेर ब्राउजरमा तपाईँको जुन आइपिडी छ त्यो चाहिँ थिचेर लगइन गरिसकेपछि प्लगइन दिन्छ त्यो प्लगइनलाई डाउनलोड गरेर इन्स्टल गर्ने इन्स्टल गरिसकेपछि त्यसपछि तपाईँको चाहिँ कन्फ्रिग्रेसनमा गएर ओके यहाँ तपाईँलाई चाहिँ त्यो इन्क्रप्सन जुन कि छ त्यसलाई त्यहाँ हालेर अथवा कहाँबाट हेर्ने कसरी हेर्ने त्यो तपाईँले चाहिँ ओके okay? त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो भिडियोमा मैले बताएँ कि कसरी हामी त्यहाँ चाहिँ भेरिफिकेसन गर्ने र भेरिफिकेसन कोडलाई कसरी लिने ओके इन्क्याप्सन किलाई कसरी लिने त्यो तपाईँलाई चाहिँ म डिपिआरमा त्यहाँबाट कसरी गर्ने त्यो कुरा मैले तपाईँलाई बताएको थिएँ त्यही कोड तपाईँले हालिसकेपछि तपाईँले यहाँ चाहिँ लाइभ यु हेर्न सक्नुहुनेछ अब हेर्नुहोस् त मैले यहाँ हात हलाइरहेछु हेर्नुहोस् त ओके यसरी ओके ल्यापटप या कम्प्युटरमा पनि तपाईँले भ्यू गर्न सक्नुहुनेछ यसमा तपाईँले रेकर्ड भएको कुरालाई चाहिँ प्लेब्याक पनि गर्न सक्नुहुनेछ हुन्छ प्लेब्याकमा यदि तपाईँको चाहिँ भिडियो रेकर्ड भएको छ भने ओके तपाईँको सबै यहाँको तपाईँको ओके सो गर्छ र प्लस तपाईँले कुन डेटमा तपाईँको चाहिँ भिडियो हेर्नु छ त्यो डेट चुज गर्ने र कुन टाइमको त्यो चाहिँ प्ले गर्ने फास्ट गर्ने स्लो गर्ने त्यो सबै गर्न सकिन्छ ओके यसरी तपाईँले चाहिँ यो पुरै भिडियो भन्नेमा ओके पुरै भिडियोमा तपाईँले चाहिँ ओके सिसी क्यामेराको बारेमा तपाईँलाई चाहिँ ओके अनबक्सिङ हुन्छ एसएम बल हुन्छ त्यो जति पनि कम्प्युटर छ कुन कुन कम्प्युटरहरू हामीलाई चाहियो हुन्छ कसरी कनेक्सन गर्ने कसरी हामी चाहिँ ओके डिस्प्ले गराउने हुन्छ र कसरी यसमा कन्फिगेसनहरू गर्ने त्यो सबैको बारेमा हामी यहाँ सिको ओके र यसबाट तपाईँलाई अब चाहिँ के भयो भने यसरी चाहिँ तपाईँले चाहिँ एकचोटि दुईचोटि ट्राई गरिसकेपछि तपाईँले चाहिँ के हुन्छ कि अलिकति तपाईँले ओके सानोतिनो प्रब्लम जुन आइरहेको छ त्यो पनि क्लियर हुने जान्छ र तपाईँले त्यसपछि कुनै पनि ओके ठाउँमा प्लेसमा जब तपाईँले यसको जडान गर्नुहुन्छ ओके okay, यसको एसेम्बल गर्नुहुन्छ कनेक्सन दिनुहुन्छ सिसी क्यामेरा चाहिँ तपाईँले हाल्नुहुन्छ भने तपाईँले त्यस्तो गाह्रो फिल हुँदैन ओके okay? तर यो भनेको तपाईँको आउने तपाईँको हुन्छ जति पनि आउने आउनेकै दिनमा तपाईँको चाहिँ हरेक ठाउँमा तपाईँ सिसी क्यामेरा हाल्नै पर्छ अहिले पनि पर अधिकांश धेरै ठाउँमा सिसी क्यामेरा हाल्न थालेका छन् जुन कि यो धेरै नै तपाईँले चाहिँ भोलिको दिनमा तपाईँलाई बडी अर्निङ गर्ने कमाउने एउटा तपाईँको बिजनेस स्टार्ट गर्ने एकदम राम्रो छ त यो भिडियो हेर्नुहोस् र तपाईँले यसरी एकदम ट्राई गर्नुहोस् र तपाईँले म के भन्छु बान भने कुनै पनि ठाउँमा तपाईँले काम स्टार्ट गरिदिनुहोस् र एउटा तपाईँले बिजनेस गर्न चाहनुहुन्छ भने बिजनेस पनि स्टार्ट गर्न सक्नुहुन्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक र सेयर होला र प्लिज कुनै पनि किसिमको कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तर तल बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला किनकि यस्तै खालि भिडियो लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईँ के कुरा सिक्न सक्नुहुनेछ भिडियो दिनको लागि थ्याङ्क यू